एउटा सिलिन्डरमा तपाईँको चाहिँ जति खाना पाक्छ 1500ले जति खाना पाक्छ त्यति खाना तपाईँको चाहिँ विद्युतीय चुलोमा अहिलेको विद्युत 800ले पाक्छ। उपभोक्ता यसमा ढुक्क हुनुपर्छ कि बिजुलीबाट खाना पकाउन सकिन्छ, बिजुली अब तपाईँहरूको जाँदैन, किफायती र सस्तो पनि हुन्छ। अब इन्डक्सनको साइड इफेक्ट केही छैन? छैन, केही छैन, यसको सबै 100% ठिक छ। 100% ठिक। तपाईँले बिहान दिउँसो साँझ खाना पकाउँदाखेरि तपाईँले दिनमा 2 युनिटभन्दा बढी बिजुली खर्च गर्नु पर्दैन। 2 युनिट खर्च गर्नु भनेको ल 11 रुपियाँ लाउनु छ भने 22 रुपियाँ हो। अब नेपालमा बिजुली गाडी, अब नेपालीमा बिजुलीबाट खाना पकाएनौँ भने त हामीले नेपालको बिजुलीलाई बाट हामी नेपाली चाहिँ उत्पादन भएको बिजुली त बालुवामा पानी हुने जान्छ। सबै जनताले सुन्ने गरी के भन्न चाहन्छु भने अब तपाईँहरूले सिएफएलबाट पाठ सिकेर इन्डक्सन चुल्हालाई यस्तो नबनाउनु होला। इन्डक्सन प्रवेश गरेर तपाईँले चाहिँ कमसेकम पनि एउटा स्वदेशको लागि भने एउटा राष्ट्रियता पनि हो, स्वदेशको अर्थतन्त्रलाई बलियो बनाइदिनुहोस्, आयातित पेट्रोलियम पदार्थलाई चाहिँ कम गरिदिनुहोस्। एउटा इन्डक्सन कुकर किन्दा 5 लिटरको प्रेसर कुकर सित्तैमा उपहार। अर्को पनि इन्डक्सनवाला कि इन्डक्सनवाला खाना पकाउँदाखेरि र चाहिँ 1500 सिलिन्डरको चाहिँ खपत गर्दाखेरि खाना पकाउँदा खर्च गर्दाखेरि हाम्रो करिब तपाईँको चाहिँ गएर 50% विद्युत महसुल चाहिँ सस्तो हुन आउँछ। भनेपछि दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा राजनीति होइन, आजको चुरो कुरोमा कुनै धर्म संस्कृति होइन, आजको चुरो कुरोमा हामी हरेक दिनानुदिन घरमा बल्ने चुलोको विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो चुलो पनि एलपी ग्यासले बालिने चुलो होइन, दाउराले बालिने चुलो होइन, हामी विद्युतीय चुलो इन्डक्सन चुलोको बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। यो हर नेपालीको चुलोमा, हर नेपालीको घरमा नभई नहुने विषय हो र सर्वसाधारणदेखि लिएर सामान्य मान्छे, भुइँ मान्छेदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म यो अत्यावश्यक र नभई नहुने कुरा हो। अब 72 सालको भूकम्पपछि नेपालमा इन्डक्सन चुलोको बारेमा अलि बढी चर्चा परिचर्चा भयो। अझ त्यो कहाँ गएर बढ्यो भने जब भारतले नाकाबन्दी लगायो। भारतले नाकाबन्दी लगाएपछि इन्डक्सन चुलो, विद्युतीय चुलोको बारेमा चर्चा परिचर्चा र त्यसको सम्भावना वात्तै बढ्यो र पछिल्लो समयमा विद्युतको उत्पादन बढेसँगै अब यसको अभियान नै अगाडि बढ्ने हिसाबले गएको छ। सामुदायिक विद्युतमा काम गर्दै आउनुभएका अभियन्ताहरूले त यसलाई राष्ट्रिय अभियानकै रूपमा अगाडि बढाउनु भएको छ। के हो इन्डक्सन चुलो, कसरी प्रयोग गर्ने, यसले एलपी ग्यासभन्दा कम खपतमा कसरी सर्वसाधारणलाई चाहिँ टेवा पुर्याउन सक्छ, यो विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। यो जोड्दा र नजोड्दा एलपी ग्यास र यसको तुलनात्मक रूपमा हामी के कुराले फरक पाउँछ र यो सहज हुनसक्छ, यसका निमित्त आजको चुरो कुरोमा सामुदायिक विद्युत महासङ्घका अध्यक्ष एवं विद्युतीय चुलो राष्ट्रिय अभियानका अभियन्ता नारायण गिवाली हुनुहुन्छ। सबभन्दा पहिले चुरो कुरोमा म नारायण गिवालीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। तपाईँसँग यसअघि सामुदायिक विद्युतीकरणको विषयमा अन्तर्संवाद गर्ने अवसर जुट्यो। त्यो अन्तर्संवाद धेरै मान्छे जसले हेर्नुभयो, जसले बुझ्नुभयो, उहाँहरूले निकै मन पराइदिनु भयो भन्ने कुरा पनि सुन्नमा आयो, सुनियो, तपाईँ मार्फत पनि सुन्न पाएँ, अलिक खुसी लाग्यो। अत्यन्तै यसले चाहिँ झन् मलाई थप ऊर्जा मिल्यो। यसपटक म इन्डक्सनमा केन्द्रित भएर संवाद गर्दैछु तपाईँसँग। खासमा भुइँ मान्छेले, सर्वसाधारण मान्छेले बुझ्ने गरी भनिदिनुहोस्, इन्डक्सन चुलो भनेको के हो? मैले यहाँबाट सुरु गरेँ। हजुर, सामान्यतया हामीले यो बिजुलीबाट खाना पकाउनको लागि हामीले यसलाई प्रयोग गर्छौँ। यो हामी धेरै पहिला पनि तपाईँले यो हिटर भन्ने सानो माटाको हिटरहरूबाट खाना पकाउने अभ्यासहरू धेरै गर्दै हुनुहुन्थ्यो। तर त्यसलाई त्यसको विकसित रूपमा अहिले आएर तपाईँको इन्डक्सन बेस चाहिँ विद्युत चुलोको प्रयोग गर्नको लागि इन्डक्सन चुलो अहिले आएको छ। र त्यो इन्डक्सन चुलो वास्तवमा के छ भन्दाखेरि म पहिला सुरुमै भन्छु के छ भन्नुहुन्छ भने हेर्नुहोस्, पहिला सफा छ, सजिलो छ, सस्तो छ, अनि स्वास्थ्यकर छ, अनि किफायत छ। यसरी यी सबै कुरालाई फाइदा हुने गरी यो विद्युत चुलो छ। यसले अब यो चुलो एउटा खास गरी कुनै कम्पनीले निर्माण गरेको चिज नहो। यो यति चाहिँ इफिसियन्सी छ, यति चाहिँ विद्युतलाई कम खपत गरेर तपाईँको उत्पादन बढाउने खालको छ। त्यसलाई चाहिँ प्रयोग गर्नको लागि
सबैभन्दा पहिला यो बिजुलीबाट खाना पकाउनलाई सबै मान्छेलाई बिस्तारै बिस्तारै त्यसमा लैजाँदै यो बिजुलीको खाना पकाउने एउटा चाहिँ चुलो नै हो। यो खास गरी खाना पकाउने चुलो नै हो, इन्डक्सन चुलो भनेर यसलाई भनिन्छ। अब यो इन्डक्सन चुलो अहिले हामीले घरमा प्रयोग गरिरहेको ग्यास चुलोभन्दा अथवा दाउरा बालिरहेको छौँ, दाउराको विषय त परै नै छ, एलपी ग्यास जसरी प्रयोग गरिरहेछौँ नि त्योभन्दा इन्डक्सन चुलो प्रभावकारिता किन र कसरी छ यो चाहिँ जान्न पर्यो के? हजुर, यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला कुरा त हामी नेपाली, हामी ग्रामीण क्षेत्रमा बस्ने, सहरमा बस्ने, अर्धशहरी क्षेत्रमा बस्ने मान्छेहरूले अहिले हामी के गर्न थालेका छौँ भन्दाखेरि आयातित पेट्रोलियम पदार्थको प्रयोग गरेर हामी अहिले करिब करिब धेरै घरमा चाहिँ एलपिजी ग्यास प्रयोग गरिरहेको अवस्था छ। र त्यो एलपिजी ग्यास चाहिँ लैजानको लागि पनि कतिपय ठाउँमा चाहिँ यातायातका साधनहरू नजाने अवस्थामा पनि एउटा ढाकरमा समेत बोकेर त्यो ग्यासको भाँडा चाहिँ एकदम गरुङ्गो हुन्छ, त्यो भाँडा चाहिँ पुर्याउने पनि गरिएको छ र त्यो गएर पकाउने खानेकुरा छ। र त्यसबाट दुर्घटनाका कुराहरू सुन्यो भने पनि कहिले ग्यास पड्केर मान्छेहरू मरेका कुराहरू पनि सुनिएको छ भने अब त्यो धेरै महँगोभन्दा महँगो, जस्तै 1400-1500 रुपियाँमा चाहिँ किनेको ग्यासलाई त्यो ढुवानी गर्दाखेरि 500-600 चाहिँ तपाईँको ढुवानी चार्ज लिएर पनि त्यो घरमा पुगेको अवस्था छ। जुन घरमा बिजुलीको पोल पुगेको छ, बिजुली पुगेको छ, तार पुगेको छ, त्यहाँ अन गर्ने बित्तिकै बिजुली बल्छ, त्यस्तो ठाउँमा पनि चाहिँ तपाईँको यो एलपिजी ग्यास गइरहेको अवस्था छ भने अर्कोतिर यसले के गर्छ भन्दाखेरि आखिर यो त हामी आयातितै हो नि, पेट्रोलियम पदार्थ हामी आयातित हो, बाहिरबाट हामी ल्याउनुपर्छ, यदि आएन भने हामी के गर्ने, हाम्रो विकल्प केही हुँदैन भने अब यहाँ अहिले त हामी के गर्छौँ, बिजुली त नेपालबाटै उत्पादन हुन्छ, नेपालको बिजुली पर्याप्त पनि अहिले भइरहेछ, करिब करिब हामी आत्मनिर्भर हुने अवस्थामा पुगिरहेछौँ भने स्वदेशमा उत्पादित बिजुलीलाई हामी स्वदेशमै खपत गरेर स्वदेशमै त्यसबाट खाना पकाएर राष्ट्रिय अर्थतन्त्रलाई पनि बलियो बनाउनको लागि पनि हामीले यसको प्रयोग गर्नुपर्ने हुन्छ। र अर्कोतिर सरसर्ती हेर्दाखेरि अहिले तपाईँको आजको मूल्य 1500 भन्दा बढी सिलिन्डरलाई भइसकेको छ, अझै बढ्दै जान्छ। अझै यसमा अझै सरकारको अनुदान पनि छ, यो आयल निगमलाई दिएको छ, त्यो अनुदान सरकारले नदिने हो भने त यो चाहिँ चुलो सायद मलाई लाग्छ 2000 को सेरोफेरोमा सिलिन्डर पुग्छ भने अब त्यो अवस्थामा जाँदा हामीले चाहिँ अहिले चाहिँ यो अहिलेको वर्तमान विद्युत महसुललाई मध्यनजर गरेर हामी चाहिँ विश्लेषण गर्ने हो भने यही वर्तमान अवस्थामा पनि यो ग्रामीण क्षेत्रमा त झन्डै 50% सस्तो पर्छ र सहर क्षेत्रमा चाहिँ तपाईँको चाहिँ 40% जति तपाईँको चाहिँ यो बिजुलीको इन्डक्सन चुलोमा तपाईँले चाहिँ सस्तो पर्छ। त्यस कारणले किन सस्तो पर्छ भन्नुहुन्छ भने किन महँगो पर्छ सहरमा र गाउँमा भन्ने कुरा छ। त्यहाँ विभिन्न प्राधिकरणको विद्युत महसुलका स्ल्याबहरू छन्, जस्तै अब 20 युनिटसम्म त अहिले त फ्री भइहाल्यो, ऊर्जा शुल्क चाहिँ लाग्दैन, तर 21 देखि 30 सम्म 6 रुपियाँ 50 पैसा छ, अनि फेरि तपाईँको चाहिँ गएर 30 देखि 50 सम्म प्रयोग गर्यो भने 8 रुपियाँ छ, त्यसपछि माथि 9 रुपियाँ 50 पैसा छ, हुँदै 11 रुपियाँसम्म चाहिँ तपाईँको दर गएको छ भने धेरै चाहिँ खपत गर्दाखेरि एउटा सहरमा बस्दाखेरि धेरै फ्ल्याटहरू हुने, धेरै विद्युत प्रयोग गर्दाखेरि करिब करिब सबै मान्छेहरू तपाईँको 250 युनिटभन्दा माथि जाने भएको हुनाले त्यो प्रति युनिट 11 रुपियाँ पर्न जान्छ। तर सिङ्गल चाहिँ मिटर लिएर चाहिँ जाने प्रयोग गर्ने मान्छेहरूले, ग्रामीण क्षेत्रमा प्रयोग गर्ने मान्छेहरू त मध्यम वर्गका मान्छेलाई कुरा गर्ने हो भने त 100 युनिटभित्र नै रहने हुन्छ र त्यो 8 रुपियाँ युनिटमै रहन्छ। त्यस कारणले 8 रुपियाँ युनिटमा प्रयोग गर्दाखेरि खाना पकाउँदाखेरि र चाहिँ 1500 सिलिन्डरको चाहिँ खपत गर्दाखेरि, खाना पकाउँदा खर्च गर्दाखेरि हाम्रो करिब करिब तपाईँको चाहिँ गएर 50% विद्युत महसुल चाहिँ सस्तो हुन आउँछ। भनेपछि 1500 मा एलपी ग्यास किनेर प्रयोग गर्ने ग्राहकले अथवा प्रयोगकर्ता अथवा उपभोक्ताले 1 महिनाको कुरा गर्दैछु, 1 महिना 1500 को ग्यासले पुग्छ भने विद्युतको चुलो प्रयोग गर्दा 800 ले पुग्छ 50% को कुरा गर्दाखेरि पुग्छ। त्यसमा यस्तो हुन्छ, अब यसमा एउटा रमाइलो कुरा छ, अब खानाका प्रकारहरू परिकारहरू हुन्छ नि, खानाका परिकारहरू हामी कति बनाउने, कति पटक बनाउने हैन, टेन्टेटिभ सरदरमा जस्तै मैले भने नि सरदरमा हजुर त्यही खानाको परिकार बनाउने हो एलपी ग्यासमा 1 महिना पुग्छ त्यो 1500 को ग्यास सरदरमा, म हिसाब तपाईसँग जान्न खोज्दैछु, त्यही पकाउने हो इन्डक्सनमा। हजुर, भनेपछि 1500 मा किनेको एलपी ग्यास
50% सस्तो पर्ने हो नि त 800 को विद्युत महसुल दर त्यो चुलोको लागि मात्र तिर्दा त पुग्ने भयो नि त तपाईँको हिसाबले पाक्ने उही हो। त्यो एकदमै त्यो पुग्छ। तपाईँको 800 रुपियाँ चाहिँ जस्तै एउटा सिलिन्डरमा तपाईँको चाहिँ जति खाना पाक्छ 1500ले जति खाना पाक्छ त्यति खाना तपाईँको चाहिँ विद्युतीय चुलोमा अहिलेको विद्युत 800ले पाक्छ। यो तपाईँहरू प्रयोग गरेर हेर्नु भएको अब तपाईँलाई सानो उदाहरण दिन्छु। हामीले यहीँ पुल्चोक क्याम्पसमा हाम्रो चाहिँ यो यस सम्बन्धी अलिकति प्रोफेसर सर अमृत नकर्मी सरहरू हुन्छ, जगन्नाथ सरहरू हुनुहुन्छ, उहाँहरूको रोभरमा हामीले एउटा टेस्ट गरेका छ। अब म तपाईँलाई भन्छु 19 डिग्री सेल्सियस तापक्रम भएको दिन 19 डिग्री सेल्सियस तापक्रम भएको दिनमा त्यहाँ चाहिँ तपाईँको हामीले त्यो ल्याबमा परीक्षण गर्दा आधा केजी जिरा मसिना चामल दुवै राइस कुकरमा राखियो, पानी बराबर राखियो, बराबर राखेर चाहिँ त्यहाँ टेस्ट गर्दाखेरि अब बिजुलीको हामी वाटबाट सुरु गऱ्यौँ, कति वाट खर्च भयो, अनि तपाईँको एलपिजी ग्यास चाहिँ हामी जो तौलेर सुरु गऱ्यौँ कति खर्च भयो। यसमा चाहिँ गर्दाखेरि तपाईँको चाहिँ एकैचोटि खाना बसाल्दाखेरि के भयो भन्नुहुन्छ भने सामान्यतया खाना चाहिँ कुकरमा प्रेसर कुकरमा 2 सिटी लगायो भने भात पाक्छ। 7 मिनटमा इन्डक्सनले 2 सिटी लगायो अनि यो ग्यास चुलोमा चाहिँ 11 मिनटमा 2 सिटी लगायो। एकातिर हाम्रो समय चाहिँ 4 मिनट हाम्रो बच्यो। अब तपाईँको 7 मिनटमा सिटी लगाउँदाखेरि कति खर्च भयो त वाट बिजुली भन्नुहुन्छ भने 143 वाट खर्च भयो। 1000 वाट भयो भने 1 युनिट हुन्छ बल्ल भने 143 वाट। हामीले त्यो दिन हामी अझै 10 रुपियाँ युनिटको दरले नै हिसाब गऱ्यौँ। 10 रुपियाँ युनिटको दरले हिसाब गर्दाखेरि तपाईँको चाहिँ कति भयो त भन्दा 1 रुपियाँ 43 पैसा तपाईँमा त्यो भात पाक्यो। त्यो चाहिँ इन्डक्सनमा। अब हामीले उता ग्यासमा खर्च हिसाब गऱ्यौँ। 25 ग्राम चाहिँ तपाईँको चाहिँ ग्यास खर्च भयो। 25 ग्रामलाई हामीले 1400ले हिसाब गर्दाखेरि 2 रुपियाँ 46 पैसा खर्च भयो। भन्नुहोस् अब एउटा भात पाक्दाखेरि 1 रुपियाँ 3 पैसा त त्यहाँ सस्तो भइसक्यो भने यो एवं रीतिले सबै परिकारमा यही हुन्छ। त्यस कारणले अब हामी दावाका साथ के भन्छौँ भन्दाखेरि बिजुलीवाला इन्डक्सन चुलोमा खाना पकाउनु र एलपिजी ग्यासमा खाना पकाउनुमा तपाईँको चाहिँ र आधा करिब सस्तो हुन्छ। सहर बजारमा एउटा समस्या के छ भन्नुहुन्छ भने हामी एउटा फ्ल्याटमा बसेको छ अनि घर धनीले विद्युत प्राधिकरणको ग्राहक बनाएको छ अनि चाहिँ सब मिटर राखेर चाहिँ अलि बढी पैसा लिइरहेछ। यो प्राधिकरण के गर्नु पर्यो भने साउजीहरूले पनि घरबेटी साउजीहरूले पनि विद्युत प्राधिकरणबाट किनेको बिजुलीमा व्यापार गर्नु भएन। जति पैसामा किनिएको छ त्यति पैसामा आफ्नो घरमा बस्ने चाहिँ डेरा गर्ने मान्छेलाई पनि दिने हो भने सबैले आफ्नो डेरामा पनि खाना पकाएर खान पाउने भए। यहाँ त कतिपय कस्तो समेत देखिन्छ भने यस्तो साउजीहरूले विद्युतको व्यापार गर्ने होइन भन्दाखेरि पानी तानेको पनि बहालमा बस्नेलाई लगाइदिने, अरू प्रयोजनको लागि बत्ती बालेको पनि बहालमा बस्नेलाई लगाइदिने पनि त देखिरहेछौँ नि। अनि त्यस्तो बेला इन्डक्सन चुलो प्रयोग गर्न त उनीहरू तर्सिने अवस्था भयो नि त। अब इन्डक्सन चुलोमा तर्सिने अवस्था हुँदैन। तपाईँलाई त त्यहाँ त सब मिटर त लगाएकै हुन्छ नि। एउटा सब मिटर लगाएर चाहिँ तपाईँको हुन्छ जति युनिट खर्च गर्छ त्यही युनिटको पैसा तिर्या हुन्छ। तर एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यदि यो चाहिँ सहर बजारमा डेरामा बस्ने मान्छेहरूले त्यहाँ चाहिँ बढी मूल्य तिर्नु भएको छ भने मलाई लाग्छ काठमाडौँमा धेरै जसले 15 रुपियाँ युनिट लिएको भेटिन्छ। 15 रुपियाँ 14 रुपियाँ 13 रुपियाँ तिर्नुपर्ने चाहिँ कति हो खास तिर्नुपर्ने युनिट चाहिँ मलाई लाग्छ यस्तो छ। यसमा के हुन्छ भने 250 युनिटभन्दा माथि त्यो घरमा खपत भएको छ भने अब डिमान्ड शुल्क चाहिँ न्यूनतम शुल्क भनेर चाहिँ करिब 200 रुपियाँ लाग्छ अनि प्रति युनिट 11 रुपियाँ चाहिँ प्राधिकरणले लिन्छ। उपल्लो स्ल्याब भने चाहिँ 11 रुपियाँ मात्रै हो भने अब त्यो डिमान्ड शुल्क त उसले चाहिँ प्रयोग गर्दा आफ्नो घरमा प्रयोग गर्दा लगाएको छ नि। त्यो आफ्नो ग्राहकलाई नलगाइदिए पनि हुने हो कि त्यो मानवीयताले पनि उसले युनिट जति खर्च गरेको छ त्यो युनिटको पैसा लिने हो भने 11 रुपियाँ युनिट उच्चतम दर भनेको 11 रुपियाँ हो। त्यसले गर्दाखेरि 11 रुपियाँ नलिएर त्यहाँ मैले त भेटेँ, मैले 25 रुपियाँ युनिटसम्म लिएको मान्छेहरू पनि भेटेँ। अब 25 रुपियाँ युनिटमा तपाईँ खाना पकाउनु भयो भने त एलपिजी ग्यास सस्तो भइहाल्यो नि। अनि किन त्यो गर्नु पर्यो? त्यस कारणले गर्दा त्यहाँ गर्ने होइन। हामीले अहिले के भनिरहेछौँ भन्दाखेरि यो विद्युत खपत वृद्धि गर्ने जुन नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणको अथवा ऊर्जा मन्त्रालयको सोच आइरहेछ नि, यसलाई बढी से बढी तपाईँको चाहिँ गएर यो ऊर्जा खपत बढाउनको लागि हामीले के भनिरहेछौँ भन्दाखेरि यो प्रयोग गर्नको लागि कम्तीमा पनि तपाईँको 20 युनिटसम्म त न्यूनतम निम्न स्तरको ग्राहक भयो। 20 युनिटभन्दा कम गरे त्यसले इन्डक्सन चुलो प्रयोग गर्दैन।
जब उसले इन्डक्सन प्रयोग गर्छ भने त्यो मध्यम वर्गको परिवार कहाँ पुग्छ भन्दाखेरि 100 युनिटसम्म पुग्न जान्छ कि 5 जनाको परिवार छ भने कम्तीमा पनि 1.5 युनिटदेखि 2 युनिटसम्म प्रतिदिन खर्च हुन्छ। भनेपछि जति बढी खपत गर्यो त्यति कम पैसा हुनु पर्यो त्यसपछि पो इन्डक्सन चुलोमा आकर्षण बढ्छ मान्छे बढ्छ। त्यसकारणले के हुनु पर्यो भन्दा स्ल्याबमा पनि तपाईँको 20 युनिटदेखि 100 युनिटसम्मको एउटा स्ल्याब बनाउनु पर्यो कि त्यसभित्र धेरै रहन्छ। त्यसभन्दा माथि ठुला घरानाहरूले अब 250 युनिट खर्च गर्छन् भने त उनको आफ्नो शक्तिले गर्ने कुरा हो। तर न्यूनतम एउटा मध्यम वर्गको मान्छेले इन्डक्सन चुलोमा खाना पकाउनु पर्यो, अलिअलि वासिङ मेसिन चलाउनु पर्यो, अनि चाहिँ आइरन गर्नु पर्यो, फ्रिज चलाउनु पर्यो। यति चाहिँ 100 युनिटभित्र रहन सकिन्छ कि 100 युनिटभित्र भनेपछि नि तपाईँले यतिले 100 युनिटभित्र रहन सक्ने एउटा स्ल्याब देखाउनु भयो। अब टेन्टेटिभ मध्यम वर्गीय परिवार भनेपछि 4-5 जनाको परिवार त हुन्छ। 4-5 जना परिवारले तपाईँले भनेका यी सम्पूर्ण कुराहरू चलाएर, सम्पूर्ण डिभाइसहरू चलाएर महिनामा 100 युनिटभन्दा माथि जाने सम्भावना हुँदैन? छैन। त्यसमा इन्डक्सन चलाएर पनि छैन। किनभने परिवार चाहिँ मैले तपाईँलाई भन्छु, यो दावाका साथ म भन्छु, हामी प्रयोग गरेको आधारमा भन्छु, तपाईँको 5 जनाको परिवार छ भने तपाईँले बिहान दिउँसो साँझ खाना पकाउँदाखेरि तपाईँले दिनमा 2 युनिटभन्दा बढी बिजुली खर्च गर्नु पर्दैन। 2 युनिट खर्च गर्नु भनेको ल 11 रुपियाँ लाउनु छ भने 22 रुपियाँ हो। 22लाई तपाईँले चाहिँ गरेर तपाईँ के गर्नुहोस्, 30ले गुणा गर्नुहोस्, कति भयो? 660 भयो। यता कति ग्यासमा कति हुन्छ त्यही तपाईँ 1 महिना भन्दै हुनुहुन्छ, 1 महिनामा एउटा सिलिन्डर भ्याइन्छ भन्दै हुनुहुन्छ भने त तपाईँले 1.5 महिना खर्च गरे पनि तपाईँलाई बिजुली सस्तो भएन र भने। तर मान्छेहरू डराउँछन् नि त, हिटर प्रयोग गर्दा, फ्रिज प्रयोग गर्दा, आइरन प्रयोग गर्दा, वासिङ मेसिन प्रयोग गर्दा, अझै इन्डक्सन चुलो प्रयोग गर्दा त विद्युतको बिल तिर्न सकिँदैन कि भनेर जिब्रै निकालेको वाह गरेर तर्सेको देख्छौँ कि हामी। उनीहरूले के भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ तपाईँ? अब यस्तो छ, हामी केमा ध्यान दिनुपर्छ भने हामीले अलिकति यो किफायती प्रयोग, विद्युतको किफायती प्रयोग भनिन्छ, विद्युतको किफायती प्रयोग गर्न जान्नु पर्यो। आम उपभोक्ताहरूले कसरी जान्नु पर्यो भने हेर्नुहोस्, अब कोठाभित्र कोही पनि बसेको छैन, कोठाभित्र हिटर चलिरहेछ, बिजुली त अनावश्यक खर्च भयो। सबैभन्दा बढी त यो रोग सरकारी कार्यालयहरूमा, सरकारी कार्यालयमा यस्तो छ। अनि चाहिँ तपाईँको चाहिँ गएर भित्र कोही पनि बसेको छैन, बत्ती बल्या छ, बिजुली त खर्च भयो। अनि पानी पकाउन थाल्नु, पानी त उम्लेपछि त उतार्नुपर्छ, पानी पसालेर तपाईँ छोडेर कहीँ जानुभयो, त्यो बिजुली तानिरहेछ, त्यहाँ पाकिरहेछ, बिजुली त बढी खर्च भयो। अनि दुध चाहिँ पसाल्नुहुन्छ, दुध चाहिँ सुकेर पिँधमा पुगेको हुन्छ, अनि बिजुली त खर्च भयो। त्यो होइन, हाम्रो जुन आवश्यकता कति हो भन्दाखेरि पानी उम्लिनको लागि कति समय चाहिन्छ, त्यति समय मात्रै पानी बसालौँ। अनि खाना पकाउनको लागि पनि 2 सिटीमा भात पाक्छ भने त्यसलाई 3-4 सिटी किन लाउनु परेको छ, आफै पनि त्यहाँ आफ्नो तापले पनि भात पाकेको हुन्छ कि, त्यसले गर्दा त्यहाँ हुन्छ। अनि दुध पनि हामीले चाहिँ उम्लिसकेपछि एकछिन पकाइदिए भयो, धेरै पकाउनु किन पर्दैन नि। त्यस कारणले यसको किफायती प्रयोग गर्न पनि हामी जान्नु पर्यो। यो सबै हामी किफायती प्रयोग गर्छौँ भने हामीले चाहिँ तपाईँको बिजुलीलाई प्रयोग गर्न यसरी जान्यौँ भने हामीले बिजुलीबाट हामीले चाहिँ अहिलेसम्म तिरिरहेको पैसाबाट हामीले धेरै सरल हुन्छ। यसमा एकदम ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि बजारमा तपाईँको विभिन्न इफिसियन्सीका भाँडाहरू छन्। इन्डक्सनमा एउटा विशेषता के छ भने त्यो चुम्बकीय प्रयोग हुन्छ। त्यसमा साबिकका हामीले जुन भाँडाहरू एलपी ग्यास अथवा दाउराको चुलोमा प्रयोग गरिरहेका छौँ, ती भाँडाहरू इन्डक्सनमा प्रयोग हुँदैन। त्यसमा यस्तो हुन्छ, तपाईँको चाहिँ खास गरी स्टिल बेसको भाँडा छ भने, तपाईँसँग प्रेसर कुकर स्टिलको छ भने तपाईँको इन्डक्सनमा चल्छ। तर अल्मुनियमको चाहिँ तपाईँको प्रेसर कुकर चाहिँ चल्दैन। अल्मुनियमको तलपट्टि चाहिँ इन्डक्सन बेस राख्नै पर्छ, चुम्बकीय प्रयोग गर्नै पर्छ, त्यसरी नै बनाएको हुन्छ। र तपाईँले चाहिँ इन्डक्सनको प्लेट वरिपरि तपाईँको त्यसको रातो घेरा लगाएको हुन्छ, त्यो घेरासम्म त्यो ताप्ने भाग हो। तर तपाईँले त्यो भाँडा चाहिँ तपाईँको एउटा गिलासको पिँध त सानो हुन्छ नि, स्टिलको गिलास तपाईँले त्यहाँ राखिदिनुहोस्, त्यो इन्डक्सनले के गर्छ भने त गिलासको पिँध मात्रै तताइदिन्छ कि, त्यसरी इफिसियन्सी छ बढी। त्यस कारणले गर्दाखेरि अनावश्यक बाहिरको जाँदैन। अनि चाहिँ गरेर त्यसले जहाँ जति तपाईँले चाहिँ दुध तताउनुहुन्छ, दुधसम्म जति छ त्यति चाहिँ तपाईँको तात्छ। त्यो माथि चाहिँ तपाईँले आगोमा पकाउनु भने, ग्यासमा पकाउनु भने त्यो बिट भन्छौँ नि हामी, बिट। अनि चाहिँ अर्को कुनै एउटा चाहिँ कपडाले समाएर उतार्नुपर्छ होइन, तर इन्डक्सनमा त्यो पर्दैन, तात्दैन। त्यस कारणले गर्दा यति सजिलो छ, पोल्दैन, करेन्ट लाग्दैन। अनि चाहिँ गरेर अब करेन्ट लाग्दैन भन्नुभयो नि, जस्तो हामीले विद्युत डिभाइसहरू प्रयोग गर्दा, मोबाइलै चार्ज गर्दा समेत, चार्ज गरेको मोबाइल प्रयोग गर्दै गर्दा पड्केर कति मरे भन्ने हामी सुन्छौँ नि, समाचार बनिरहेको हुन्छ नि। अब यो चाहिँ करेन्ट लाग्ने, दुर्घटना हुने, जसरी एलपी ग्यास पड्किन्छ
त्यो सम्भावना चाहिँ यसमा के हुन्छ, कस्तो हुन्छ? त्यो हुँदैन। यसमा कस्तो हुन्छ भने पूर्ण सुरक्षित 100% सुरक्षित हो। छ, एकदम सुरक्षित छ। हामी सबभन्दा पहिला कहाँ ध्यान दिनुपर्छ भने यो कुरा हामीले पहिला आफ्नो विद्युतको वायरिङ गर्दाखेरि हामीले चाहिँ कस्तो वायरिङ गरेका छौँ, त्यो चाहिँ त्यसमा गुणस्तरीय सामान प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो, नम्बर 1 है। अनि नम्बर 2 हामीले ल्याएको एमसिबी जुन मिटरमा राख्छौँ, एमसिबी हामीले चाहिँ त्यो ओरिजिनल सक्कली भन्छ, सक्कली र नक्कली भनिन्छ, त्यो खालको राखेका छौँ कि छैनौँ। यदि ओभरलोड आयो भने त्यो यदि राम्रो चाहिँ एमसिबी छ भने स्वतः आफै अफ हुन्छ कि बिजुली चाहिँ बाहिरबाट एकदम करेन्ट चाहिँ बढी आयो भने स्वतः त्यो अफ हुन्छ। यदि तपाईँको अफ भएन भने तपाईँको एमसिबी राम्रो छैन भन्ने बुझ्नुपर्छ है। अब त्यो राम्रो राख्नुभयो भने तपाईँको त्यो समस्या आउँदैन। यदि त्यो एमसिबीले तपाईँको काम गरेको छैन भने तपाईँको एमसिबी डाउन हुँदैन, तपाईँको भोल्टेज चाहिँ बढी आएर तपाईँको चुलोमै आइपुग्छ, तपाईँको आइसी पनि जल्न सक्छ, तपाईँको टिभी जल्न सक्छ, बत्तीको फ्युज जान सक्छ, थुप्रै कुराहरू हुन्छ। त्यो तपाईँले सुनिरहनु भएको छ। तर यसमा के होइन भन्दाखेरि हामीले चाहिँ एउटा पावर सकेट जुन किचनमा राख्छौँ, पावर सकेटमा हामीले चाहिँ प्लग जोडेर चाहिँ हामीले चाहिँ बालिसकेपछि, इन्डक्सन चुलो प्रयोग गरिसकेपछि अनि चाहिँ तपाईँको चाहिँ गएर इन्डक्सनमा कुनै किसिमको करेन्ट आउँदैन। इन्डक्सन चिसो हातले छुँदाखेरि पनि फरक पर्दैन। सामान्यतया भनिन्छ नि बिजुलीलाई चिसो हातले छुनु हुँदैन, चिसो हातले प्लगहरू छोयो भने करेन्ट लाग्छ भनिन्छ। तर चिसो हातले प्लग छुनु भएन। तर हामीले चाहिँ चिसो हातले चाहिँ यो तपाईँको चाहिँ इन्डक्सन चुलो छोयो भने बिग्रिँदैन, त्यसमा डराउनु पर्दैन। त्यस कारणले गर्दाखेरि यी कुरा हो भने अर्कोतिर के हो भन्नुहुन्छ भने यो इन्डक्सनमा 2 किसिमको कुराहरू पनि छ अहिले। तपाईँको इन्फ्रारेड पनि इन्डक्सन जस्तै हो। इन्डक्सन त भनियो भने त हिटरै हो एउटा होइन, तर इन्फ्रारेड पनि प्रयोग गरेको पाइन्छ। इन्फ्रारेडमा चाहिँ के भन्दा भाँडा बर्तनहरू सबै साबिकका भाँडा बर्तन प्रयोग गर्न सकिन्छ। तर एउटा के हुन्छ भन्दाखेरि हाम्रा भाँडाहरू 2 किसिमका हुन्छन्। एउटा चाहिँ यसरी उठेका हुन्छ, यसरी उठेको हुन्छ र यहाँ बिट थोरै भएको हुन्छ। त्यो थोरै भएको ठाउँमा पकाउनु पऱ्यो भने के हुन्छ भन्दा करेन्ट तेल थोरै छुनी भएको हुनाले त्यो पाक्न ढिला गर्छ। त्यो चाहिँ फ्ल्याटसम्म हुनु पऱ्यो, त्यो पिचसम्म भएर डेप्चीहरू हुन्छ नि, जब डेप्चीहरू छ भने त्यसलाई चाहिँ सम्म हुन्छ। सम्म ठाउँमा चाहिँ आनन्दले प्लेट बस्छ, प्लेट बसेपछि सबैमा ताप बराबर आउँछ अनि खाना पाक्छ। यसरी चाहिँ जान सक्छ। अब यो त इन्डक्सन चुलो प्रयोग गर्ने बनावटको हिसाबले, खतराको हिसाबले कुरा गर्नुभयो तपाईँले। किफायतीको हिसाबले त 100% एलपी ग्यासभन्दा 50% किफायती हुने हो। जुनसुकै चुलो पनि बजारमा त थरीका चुलो, कमसल चुलो, राम्रो चुलो भन्ने छ नि त। यो चुलोको क्वालिटी, गुणस्तर हेरेर यसको किफायती कम हुने हो अथवा जस्तोसुकै चुलो बजारमा आएका जुनसुकै चुलो प्रयोग गर्दा पनि किफायती त्यस्तै हो? हुँदैन। अब के हुन्छ भने बजारमा विभिन्न किसिमका चुलोहरू आइरहेछ। बजारमा आएका सबै चुलाहरूको त्यसको गुणस्तरलाई नहेरिकन हामी खरिद गर्ने हो भने तपाईँको चाहिँ गएर त्यस्ता चुलोले बढी बिजुली खपत गर्न सक्छन्, बढी खान सक्छन्। त्यस कारणले हामीले के हेर्नु पऱ्यो भन्दाखेरि कम्तीमा पनि त्यसको इफिसियन्सी कति छ, 80% भन्दा माथि इफिसियन्सी भएका चाहिँ इन्डक्सन कुकरहरू किन्नुभयो, इन्डक्सन चुलोहरू किन्नुभयो भने तपाईँको चाहिँ गएर महसुल खास धेरै लाग्दैन। तर तपाईँको चाहिँ धेरै तलको चाहिँ 60-40 सस्तो पायो भन्दा सस्तो के भन्छ, सस्तो पखाला लाग्छ भने जस्तै हुन्छ र त छिटो बिग्रन पनि सक्छ। हामीलाई त के चाहिएको छ भन्दाखेरि एकचोटि इन्डक्सन चुलो किनिसकेपछि त्यो आनन्दले चाहिँ धेरै वर्षसम्म चाहिँ त्यो चलोस्। कति वर्षसम्म चल्छ सामान्यतया थाहा छैन। अब मैले मेरो व्यक्तिगत रूपमा प्रयोग गरेको कुरा मैले 3-4 वर्ष मैले प्रयोग गरेको भयो, बिग्रिएको छैन। मैले अहिलेसम्म बिग्रेको छैन। मेरो घरमा इन्फ्रारेड पनि राखेको छ, अनि चाहिँ गएर तपाईँको चाहिँ गएर इन्डक्सन पनि छ। अब भाँडाको अभावको कारणले के हुन्छ भने इन्डक्सन बेसमा इन्डक्सन भाँडा चाहियो, अरू जुनसुकै भाँडा प्रयोग गर्नुपर्ने अवस्था आउँछ नि त घरमा कहिलेकाहीँ होइन, भन्दा इन्फ्रारेड चल्छ। अनि इन्फ्रारेड नचलेको बेलामा चाहिँ अरू भाँडा भएको ठाउँमा चाहिँ इन्डक्सन चल्छ। यसरी चाहिँ प्रयोग गरिएको छ। तर उपभोक्ता त मारमा पर्ने भयो नि त। जस्तो अहिलेसम्म उनीहरूको पुर्खौँदेखि चलाएका भाँडाहरू पनि छन्, तामाका भाँडा चल्दैन एमा भन्ने कुरा आयो। अनि त्यसपछि आएर अचुम्बकीय भाँडाहरू प्रयोग गर्न सकिँदैन भन्ने कुरा आयो। वर्षौँदेखि उनीहरूले आफ्ना भाँडाकुँडा प्रयोग गर्दै आएको। अब यो चुलो प्रयोग गर्दाखेरि त ती भाँडा विस्थापित हुने भयो र उनले नयाँ सेट किन्दाखेरि अलिकति मार त पर्ने भयो नि। त्यसलाई अब हामी यसरी प्रत्यक्ष र अप्रत्यक्ष 2टा किसिमले लिनुपर्छ होइन। आज तपाईँले 1500 को सिलिन्डर तपाईँले किन्नुहुन्छ, 1500 को सिलिन्डर किनेर तपाईँले मानौँ 1.5 महिना तपाईँले प्रयोग गर्नुहुन्छ। 1.5 महिना प्रयोग गर्यो भने तपाईँलाई कतिवटा सिलिन्डर लाग्यो? 9वटा सिलिन्डर लाग्यो। 9वटा सिलिन्डरको हिसाब गर्नुहोस् कति पैसा भयो? 15 नभए 135
होइन 10,500 होइन कति 13,500 10,500 होइन पर्यो होइन 9वटाको त 13,500 पर्यो भने अब तपाईँले इन्डक्सन चाहिँ प्रयोग गर्दाखेरि तपाईँले चाहिँ त्यो 150को ठाउँमा त्यो 900 के अरे 1500 आधा हिसाबले भने 6,000 समथिङ 8,000 तिर्नुहोस् न ल तपाईँको विद्युत महसुल 8,000 लाग्यो ल मानौ तपाईँ कति पैसा बच्यो 5,500 त पैसा बच्यो 5,500 त तपाईँले भाडा किन्न सक्नुभयो नि 1 वर्षले तपाईँलाई भाडा आउनुभयो फेरि हामी प्रयोग गर्न जान्नु पऱ्यो हामी धेरै पाहुनाहरू आउनुहुन्छ घरमा धेरै पाहुनाहरू आएको बेलामा हामीले चाहिँ इन्डक्सनमा पकाएर हामी पुर्याउन सक्दैनौँ गाह्रो हुन्छ होइन थोरै हामी 5 लिटरसम्म सानो पकाउन धेरै सजिलो हुन्छ घर परिवारले खान सजिलो हुन्छ धेरै पाहुना भोज भतेर गर्दाखेरि हामीलाई चाहिँ अलिकति त्यो पुरा गर्न गाह्रो हुन्छ त्यति बेला चाहिँ के गरे त अब तपाईँले कुरा गर्नु भन्दैछु अब त्यसमा पनि हामीले के गर्छौँ भने कमसेकम तपाईँले सानो न्यूनतम रूपमा के किन्नुहोस् भन्दाखेरि एउटा 3 लिटरको अथवा 5 लिटरको प्रेसर कुकर किन्नुहोस् त्यसलाई तपाईँको कति पर्ला भन्दा 1,500 देखि 2,000 रुपियाँ पर्छ त्यो पनि क्वालिटी हुन्छ अनि त्यो किनिसकेपछि तपाईँले के गर्नु पहिला तपाईँले दाल पकाउनुहोस् दाल पकाएपछि त तपाईँ दाललाई त त्यो पकाएको त खन्याउन सक्नुहुन्छ नि त अर्को भाँडामा राख्न सार्न सक्नुहुन्छ अनि चाहिँ गएर तपाईँले त्यसमा फेरि भात पकाउनु पाउनुभयो त्यही कुकर एउटै भाँडाले चाहिँ 2टा काम गर्यो एउटा कराई किन्नुहोस् कराईलाई चाहिँ तपाईँ 1,500 देखि 2,000मा राम्रै कराई पाउनुहुन्छ कराई किन्नुहोस् अनि एउटा दुध तताउने भाँडो चिया पकाउने भाँडो किन्नुहोस् 500-700मा पाउनुहुन्छ भने कति पर्यो त 2,000 प्लस 1,500 प्लस 700 5,000 पनि परेन तपाईँको पैसा 1 वर्षमा आएन भाडा आयो नि त त्यस कारणले गर्दा अब भाडा कति किन्ने तपाईँलाई 2टा कुकर किन्न मन लाग्यो 2टा कराई किन्न मन लाग्यो आफ्नो खुसीले गर्नुहोस् तर धेरै पर्दैन किनभने अरू भाँडा चाहिँ त्यो पकाएको चिज राख्नलाई प्रयोग गर्न सकिन्छ तर नेपाल त लोड सेडिङबाट बेला बेलामा आक्रान्त हुन्छ बच्चा स्कुल जाने बेला भाउ हुन सक्छ श्रीमान अफिस जाने बेला भाउ हुन सक्छ श्रीमती स्वयं काममा जाने बेला भाउ हुन सक्छ झ्याप्पै बत्ती गइदियो के गर्ने हो त्यो अवस्था त्यो त ब्याकअप त के चाहियो नि त्यति बेला के गर्ने चाहियो अब त्यो यस्तो छ हामी सकेसम्म त्यो अवस्था सिर्जना नहोस् भन्ने हिसाबले तर दुर्घटना हुन सक्छ कहिलेकाहीँ केही हुन सक्छ होइन त्यो त अब भूकम्प आउन सक्ला त्यसमा जानुपर्ने अब हाम्रो जो विद्युतीय संरचना जे छ नि यो बनेको नेपाल विद्युत प्राधिकरणले पनि अब उसको कामै अहिले पहिला के हो भन्दाखेरि अब ग्रामीण विद्युतीकरण गर्ने काम पनि उसको धेरै छैन अनि सामुदायिक विद्युतीकरणको काम पनि अब धेरै छैन गर्नुपर्ने अबको काम भनेको के हो भने यही विद्युतलाई व्यवस्थित गर्ने सबस्टेसन निर्माण गर्ने प्रणाली अपग्रेड गर्ने अनि चाहिँ गरेर यो क्वालिटीको विद्युत चाहिँ घर घरमा पुर्याउने जबकि तपाईँले भने जस्तै खाना पकाउने बेला लाइन गयो भनेर टाउको समाउनु नपरोस् ढुक्कसँग अब म आज मेरोमा बिजुली छ म खाना पकाउँछु मेरो समय आधी घन्टा छ बत्ती जान्छ भन्ने कुरा कन्सेप्ट नै हुनु राख्नु भएन यस्ता कुरामा जाने गरी त्यो पूर्वाधार तयार गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणको हो त्यसमा साथ दिने काम हाम्रो पनि हो त्यसकारणले गर्दा यो व्यवस्थापन हामीले गर्नैपर्छ अब हामी विद्युत हामीलाई नपुगेर अनि चाहिँ तपाईँको चाहिँ के गर्ने होला भनेर चिन्ता गर्नु परेन तर अहिलेसम्म अहिले यो एकैचोटि सबै कुरा हुँदैन यो प्रणाली अपग्रेड गर्ने भने पनि एकचोटि हुँदैन यसलाई बिस्तारै बिस्तारै यसलाई सुधार गर्दै जानुपर्छ तर अहिले तपाईँको घरमा भएको ग्यास तपाईँको घरमा ग्यास चुलो जे छ त्यसलाई अब वैकल्पिक रूपमा तपाईँले प्रयोग गर्नुहोस् यदि खाना पकाउँदा पकाउँदै लाइन गयो भने त्यो खानालाई तपाईँको ग्यासमा बसालिदिनुहोस् अब यो अचानक बत्ती जानेको कुरामा म अलिकति तपाईँलाई जोड्न चाहेँ विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको एउटा भनाइलाई म तपाईँ कहाँ ल्याउँछु उहाँले के भन्नुभएको छ भने हामीलाई अब बत्तीको अभाव छैन यस वर्ष मङ्सिर र अन्तिम पुसबाट केही विद्युत आयात गर्नु परे पनि सुक्खा मौसममा विद्युत आयात गर्नु पर्दैन अबदेखि भनेर उहाँले प्रश्न पार्नु भएको छ उहाँले विद्युत प्राधिकरणले हाल त्रिशुली र देवघाटको 20 मेगावाट विद्युत दैनिक अनलाइन मार्फत बेच्दै आएको कुरा गर्नुभएको छ अब कोशी र मर्स्याङदीको समेत अनलाइनबाट बिक्री गर्ने तयारीमा सरकार लागेको हुँदा अब बेच्ने चाहिँ अनलाइनबाट सुरु भइसक्यो सुक्खा मौसममा पनि बत्ती नजाने भइसक्यो अब हामी ढुक्क भएर कुलमान घिसिङले यति भनिसकेपछि घर घरमा इन्डक्सन प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ अब यस्तो हो यसमा चाहिँ ग्रिडका समस्या होलान् प्रसारणका समस्या होलान् त्यो होलान् अब विद्युत त उत्पादन भयो घर घरमा पुर्याउन सक्ने क्षमता हामी कहाँ छ किन मै आफै भुक्तभोगी भएको कुरा तपाईँसँग अफ द रेकर्डमा मैले सुनाइसकेँ भने यो कसरी सम्भव हुन्छ अब यस्तो हो हेर्नुहोस् सबभन्दा पहिला कुरा आफ्नो इच्छा शक्ति आफ्नो मन हो हेर्नुहोस् है अब जब तपाईँ आफ्नो अफिसबाट यहाँ चाहिँ नारायण गेवालीसँग अन्तर्वार्ता लिएर आउँछु भनेर आउनुभएको छ नि तपाईँ त आउनुभयो त तपाईँ आउनुभयो नि त बाटा तपाईँलाई त केही भएन अवरोध त केही भएन तपाईँ सिधै आउनुभयो यहाँ आएर अन्तर्वार्ता लिँदै हुनुहुन्छ तपाईँ फर्केर तपाईँ घर जाने हो नि त अफिस जाने हो नि त जानुहुन्छ यही सम्झिनुहोस् अब विद्युतलाई किनभने अब बिजुली आउँछ बिजुली जाँदैन किनभने हामी त बेच्न थाल्यौँ अनलाइन मार्फत यही सम्झिनुहोस् अब तपाईँ ढुक्क हुनुहोस्
किनभने अब तपाईँ जसरी यहाँ अन्तर्वार्ता लिन आउनुभयो त्यसरी तपाईँ फर्केर जानुहुन्छ, बिजुली पनि त्यही हो। कहिलेकाहीँ भवितव्य परेर चाहिँ तपाईँको चाहिँ गएर बिजुली जाने कुराहरू, तपाईँ आउँदा आउँदै बाटो जाम भएर समयमा यहाँ आउन नसक्ने कुराहरू एउटै प्रकारको हो। त्यस कारणले यसलाई यसरी नै लिनुपर्छ। बिजुली अब पुग्छ, सबै उपभोक्ताहरूले ढुक्क भएर तपाईँहरूले खाना पकाउन सक्नुहुन्छ। मात्रै के गर्नुपर्छ भने यदि तपाईँहरूको घरमा ग्रामीण क्षेत्रमा भन्छु मैले, सहर क्षेत्रमा त प्रायः सबैको 15 एम्पियर 30 एम्पियरको मिटरहरू राख्नु भएको छ, त्यसमा त्यति समस्या आउँदैन। तर ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको चाहिँ 5 एम्पियरको मिटर हुन्छ, त्यो 5 एम्पियरको मिटरलाई 15 एम्पियर भनेपछि सामान्यतया घरमा हामीले जुन मिटर बक्स प्रयोग गरिरहेछौँ, जुन एम्पियरको मिटर बक्स प्रयोग गरिरहेछौँ, त्यसमा चाहिँ हामीले केही बढाउनु पर्यो। हजुर, तर बढाउने त हो, पैसा लाग्छ कि भनेर फेरि ग्राहकहरूले त त्यही त हो नि समस्या। यो विषयमा पनि कुलमान घिसिङले के भन्नुभएको छ भने यदि विद्युतीय चुलो प्रयोग गर्ने, इन्डक्सन चुलो प्रयोग गर्ने हो भने स्थानीय स्तरको कार्यालयहरूमा निवेदन दिनुहोस्, तपाईँहरूलाई त्यो पावर बढाइदिएको अपग्रेड गरेको हामी निःशुल्क गर्नेछौँ, पैसा लिने छैनौँ भन्नुभएको छ। यो चाहिँ के हो वास्तवमा, के गर्नुपर्ने हो सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् त। यो कुरा यस्तो हो, तपाईँले एउटा चाहिँ के हो भन्दाखेरि तपाईँ एउटा घर बनाउनु भयो, घर निर्माण गर्नुभयो, घर निर्माण गरिसकेपछि तपाईँले सबभन्दा पहिला मैले मिटर पाऊँ भनेर तपाईँले निवेदन दिनुहुन्छ, तपाईँले फारम भर्नु पऱ्यो, निवेदन हुन्छ। तपाईँले त्यहाँ कति एम्पियरको मिटर लिने हो, तपाईँले मानौँ सुरुमा 5 एम्पियरको मिटर लिनुहुन्छ। 5 एम्पियरको मिटर राखेर तपाईँले चाहिँ खाना पकाउन सुरु के अरे तपाईँले बिजुली प्रयोग गर्न सुरु गर्नुभयो। अनि बिजुली प्रयोग गर्न सुरु गर्दा गर्दै तपाईँको भोल्टेज कम भयो, तपाईँको चाहिँ अब इन्डक्सन चलेन, तपाईँलाई चाहिँ फ्रिज चलेन, अनि तपाईँले चाहिँ अब हिटर तपाईँको चलेन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँको पावर चाहिँ बढाउनु पर्यो। पावर बढाउनु भनेको के हो भन्दा पहिलो सुरु स्टेजमा भनेको तपाईँले 5 एम्पियरबाट त्यसलाई 15 एम्पियर 16 एम्पियर चाहिँ लानु पर्यो, सामान्यतया त्यतिमा चल्छ पर्यो। पहिला के थियो भन्दा प्राधिकरणको सिस्टममा के थियो भने यदि एम्पियर बढाउनलाई चाहिँ सुवेदीजीले निवेदन दिनुभयो भने तपाईँले 5 एम्पियरबाट 15 एम्पियर बढाएको चाहिँ सेवा शुल्क निवेदन दस्तुर भनेर पैसा लाग्थ्यो। अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणले यो कुरा नलिने भनेर निर्णय गरिसकेको छ। तर तपाईँको 5 एम्पियरको एमसिबी किन्दाखेरि तपाईँको चाहिँ त्यो त फाल्ने हो नि त। तपाईँले 15 एम्पियरको एमसिबी किन्नु पर्यो, त्यो त तपाईँले बजारमा किन्ने हो, त्यो जोड्ने काम र पावर थप्ने काम चाहिँ प्राधिकरणको हो कि। त्यसले गर्दा तपाईँको त्यो शुल्क चाहिँ लागेन, तर एमसिबी किन्दा त तपाईँले बाहिर किन्नु पर्यो नि त। त्यो सरकारले सब्सिडी दिन सक्दैन, अहिले त्यो कार्यक्रम बनाएको छैन। अब यसमा चाहिँ तपाईँहरूको सामुदायिक विद्युत जुन सञ्चालन गरिरहनु भएको छ यसले चाहिँ कस्तो अभियान थालेको छ? हाम्रोमा पनि यस्तै हो, हाम्रोमा पनि के हुन्छ त्यो अपग्रेड गर्ने सन्दर्भमा एमसिबी उहाँहरूले किन्नु पर्यो, अपग्रेडको चार्ज लागेन, हाम्रो चाहिँ कर्मचारीले गएर त्यो निःशुल्क त्यसलाई जडान गरिदिने काम गर्छ भने। अब हामीले त के सुरु गरेका छौँ भन्दाखेरि हेर्नुहोस्, एउटा अलिकति यो कस्तो हुन्छ भने बौद्धिक स्तरका साथीले एउटा फेसबुकमा स्ट्याटस राख्नुभएको थियो, खाना पकाउनको लागि त ग्यासभन्दा त इन्डक्सन महँगो हुँदो रहेछ भनेर स्ट्याटस राख्नुभयो। के भनेर राख्नुभयो भन्दाखेरि के सम्झनु भएन उहाँले भन्दाखेरि उहाँले प्रत्येक महिनामा चाहिँ 100-120 बिल तिर्दै हुनुहुनेछ। जब खाना पकाउन थाल्नुभयो नि, खाना पकाउन थालेपछि त विद्युत प्राधिकरणले रिडिङ गर्यो अथवा हामीले रिडिङ गऱ्यौँ। हामीले रिडिङ गर्दाखेरि के भयो त भन्दा त्यहाँ त 250-300 विद्युत महसुल त आयो। अनि इन्डक्सन प्रयोग गर्दा त बिल त बढ्यो नि त, बढ्यो। तर उहाँले के ख्याल गर्नु, मेरो ग्यास त बचाएको छ नि त, ग्यासमा भएको खर्च एकैचोटि 1500-2000 हालेर किन्यो ग्यासको पैसा त खर्च गर्नु परेको छैन, त्योतिर उहाँको ध्यान गएन। त्यही बिजुलीको महसुलको बिलले मात्रै बिल बढ्या मात्रै देख्नुभयो, प्रयोग गरे उहाँले देख्नु भएन कि यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यही कुरामा ख्याल गर्नु पर्यो, यही कुरामा ख्याल गर्नु पर्यो। हामीले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अझै यो पनि अप्ठ्यारो नहोस् भन्नको लागि हामीले यो वित्तीय चुलो राष्ट्रिय अभियान सुरु गरिसकेपछि सबभन्दा पहिला हामीले काभ्रे जिल्लामा हामीले चाहिँ तपाईँको चाहिँ सामुदायिक विद्युतले काभ्रे जिल्लाको तिमाल सामुदायिक विद्युत सहकारी संस्थामा हामीले चाहिँ तपाईँको 671वटा हामीले चाहिँ विद्युतीय चुलो प्रवर्धन गऱ्यौँ। उहाँहरूको के छ प्रतिक्रिया? हामीलाई चाहिँ त्यसको लागि चाहिँ यो एउटा परियोजना सञ्चालन गर्नलाई GIZ एनएफले हामीलाई सहयोग गरेको थियो। त्यो एउटा परियोजना बनाएर गयौँ। हामीले कसरी गयौँ त भन्दाखेरि त्यो चुलो बाल्ने कसरी, चुलो जडान गर्नको लागि वायरिङको व्यवस्था कस्तो हुनुपर्छ, त्यसको भोल्टेज कति हुनुपर्छ सबै मापन गर्ने, अनि उनीहरूलाई चुलो सम्बन्धी उपभोक्ता शिक्षा पनि दिने, उनीहरूको वायरिङ पनि सुधार गरिदिने, अनि बिजुलीमा ढुक्कसँग खाना पकाउनु भन्ने। अब के भयो भन्दा महसुलको कुरा छ नि, कति लाग्छ उहाँहरूलाई डर, बिजुलीबाट खाना पकाउँदा त बढी लाग्ने भयो भने डर भयो भने हामीले चाहिँ 6 महिनासम्म उहाँहरूलाई
150 को दरले विद्युत महसुल चाहिँ हामीले चाहिँ अनुदान दिएपछि उहाँले त 150 भ्याउनु भएन, किनभने त्यो खर्चै भएन। उहाँहरू त ढुक्क भएर पकाउनु नि, हामीले यो चाहिँ बिजुली हामीले चाहिँ महसुल हामीले पाछौँ सित्तै पाछौँ भनेपछि त उहाँहरू चाहिँ ढुक्क भएर पकाउनुहुन्छ र आफूलाई खर्च कति लाग्ने रहेछ भन्ने कुरो अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको महसुल चाहिँ डरलाग्दो गरी बढेन, ग्यासबाट भन्दा त धेरै सस्तो भयो। त्यस कारणले गर्दा अहिले उहाँहरू धेरै खुसी हुनुहुन्छ र हामीले अब क्रमशः त्यो ठाउँमा पनि फेरि विस्तार गर्दैछौँ। तपाईँहरूले त विद्युतीय चुलो राष्ट्रिय अभियान चलाउनु भएको छ, विद्युत प्राधिकरण अथवा सरकार हुन त तपाईँहरू पनि सरकारकै अङ्ग हो। सरकारको अरू विद्युत प्राधिकरणसँग चाहिँ कस्तो पोलिसी छ यो विषयमा? कुलमान घिसिङले त के भन्नुभयो भने फेरि उहाँकै नाम आउँछ, नेपाल विद्युत प्राधिकरण भन्दा राम्रो हुन्छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय गाडी र इन्डक्सन चुलो प्रयोग गर्नेहरूलाई चाहिँ एउटा राष्ट्रिय अभियान नै ल्याएर आएको छ, सुरु भइसक्यो भनेर उहाँले भन्नुभयो, विद्युत प्राधिकरणले भन्यो। के साँच्चैकै विद्युत प्राधिकरणले विद्युतीय गाडी र इन्डक्सन चुलो प्रयोग गर्नलाई कुनै राष्ट्रिय अभियान चलाएको छ? खै हामीले त देखेका छैनौँ, कहाँ छ, के हो वास्तविकता? हेर्नुहोस्, अब यस्तो छ, यसलाई हामी कसरी बुझ्नुपर्छ भन्दाखेरि अहिले अब नेपाल विद्युत प्राधिकरणलाई पनि एउटा च्यालेन्ज आएको छ। किन च्यालेन्ज आएको छ भन्दाखेरि उत्पादन चाहिँ बढी भइसक्यो, उत्पादन भएको बिजुली चाहिँ स्वदेशमा खपत हुन कम भइसक्यो, अनि उत्पादन भएको बिजुली धेरै खेर गयो भने त्यो घाटा चाहिँ विद्युत प्राधिकरणलाई लाग्ने भयो। किन लाग्ने भयो भन्नुहुन्छ भने तपाईँ एउटा चाहिँ विद्युत उत्पादनकर्ता हुनुहुन्छ है, तपाईँले चाहिँ पिपिए पहिले गरिसक्नु भएको छ, तपाईँले विद्युत चाहिँ उत्पादन सुरु गर्नुभयो, कनेक्सन पनि गरिसक्नुभयो, अनि त्यो कनेक्सन गरेपछि तपाईँले दिएको बिजुली त तपाईँले 30 वर्षसम्म त प्राधिकरणले तपाईँलाई पैसा तिर्नुपर्छ। यदि प्राधिकरणले खपत गर्न सकोस् नसकोस् तपाईँलाई केही मतलब हुन्छ? हुँदैन। तपाईँले उत्पादन गरेको बिजुली त प्राधिकरणले तिर्नुपर्छ। यदि प्राधिकरणले चाहिँ यस्तो आइपिपीहरूबाट किनेको बिजुली खर्च गर्न सकेन भनेर खेर गयो भने के हुन्छ? प्राधिकरण टाट पल्टिन्छ। त्यस कारणले गर्दाखेरि यो खपत नेपालमा वृद्धि गर्नुपर्छ भन्ने पोलिसी नेपाल सरकारले र नेपाल विद्युत प्राधिकरणले लिएको छ। त्यो अन्तर्गत चाहिँ के गरेको छ भन्दाखेरि अब ऊर्जा मन्त्रालयको एउटा श्वेत पत्र पनि आयो नि त, एक घर एक विद्युत चुलो भनेर चाहिँ श्वेत पत्र पनि आयो। आइसकेपछि अब यसलाई व्यवस्थापन गर्ने कुरामा सबभन्दा पहिला प्राधिकरणले पनि के गरेको छ भन्दाखेरि प्रणाली सुदृढ गर्ने, सबभन्दा पहिला जनतालाई भरपर्दो बिजुली उपलब्ध गराउनको लागि चाहिँ के पूर्वाधार तयार गर्नुपर्छ त्यसमा ध्यान दिने, र सँगसँगै चाहिँ अब विद्युत प्राधिकरणले सोचेको कुरा के छ भने मैले अहिले चाहिँ बुझेको अलि ठुलो स्केलमा तपाईँको चाहिँ गएर तपाईँको चाहिँ विद्युत यो इन्डक्सन चुलोहरू खरिद गर्ने, अनि चाहिँ गएर प्रत्येक वितरण केन्द्रमा तपाईँको चाहिँ ती चुलोहरू उपलब्ध गराउने, अनि वितरण केन्द्रमा जुन ग्राहक चाहिँ प्राधिकरणको ग्राहक छ त्यो ग्राहकलाई चाहिँ किस्ताबन्दीमा तपाईँको चाहिँ गएर विद्युत चुलो उपलब्ध गराउने, अनि चाहिँ विद्युत महसुलसँगै किस्ताबन्दीबाट रकम पनि असुल गर्दै जाने, विद्युत पनि खपत बढाउँदै जाने, इन्डक्सन पनि लैजाने भन्ने एउटा पोलिसी छ। ठिक छ, एकदम राम्रो छ। अनि अर्को कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरणको अर्को पोलिसी यो विद्युतीय गाडीका कुराहरू छ। विद्युत गाडी जुन अभियान भन्नुभयो, अभियानकै उसले पूर्वाधार तयार गर्ने क्रममा लागेको छ विद्युत प्राधिकरण। अब बिजुलीले गाडी मात्रै आएर त भएन नि, गाडी त गुडाउनु, गाडीलाई चार्ज गर्ने त चार्जिङ स्टेसन त ठाउँ ठाउँमा चाहियो। त्यसले अहिले चाहिँ मेचीदेखि महाकालीसम्म चार्जिङ स्टेसनहरूको चाहिँ अध्ययन भइरहेछ र ती ठाउँहरूको गरिरहेछ। सायद अहिले चाहिँ विद्युतीय चार्जिङ स्टेसनको लागि चाहिँ कार्यविधि पनि चाहिँ नेपाल विद्युत प्राधिकरण बनिरहेछ। त्यो कपी मसँग, सफ्ट कपी मसँग छ, मैले पनि केही इनपुटहरू दिने गरी चाहिँ म पनि ल्याएको छु। यहाँ अहिले हामी हेर्दैछौँ, यो कुरा थाहा छ। त्यस कारणले यो अभियान हो। अब नेपालमा बिजुली गाडी, अब नेपालीमा बिजुलीबाट खाना पकाएनौँ भने त हामीले नेपालको बिजुलीलाई बाट हामी नेपाली चाहिँ उत्पादन भएको बिजुली त बालुवामा पानी हुने जान्छ। त्यस कारणले गर्दा यो विद्युत प्राधिकरणले पनि यो काममा लागेको छ, नेपाल सरकार पनि लागेको छ। तर म नेपाल सरकारलाई के भन्छु भने नेपाल सरकार के सुन्न चाहेको छैन भने यति धेरै हामी त 3 वर्ष अगाडिदेखि हामी त जनता घर घरमा उपभोक्ता शिक्षा ल्याइरहेछौँ, बिजुली चुलो पुर्याइरहेछौँ भने अब कमसेकम नेपाल सरकारले सुन्न पनि चाहँदैन कि तपाईँले यत्रो काम गर्नुभएको छ, धन्यवाद दिनु त धेरै परको कुरा भयो। तर हामीले चाहिँ कमसेकम हामीले गरेको कुरा सुन्न पनि चाहन्छ। तपाईँले कसरी गर्नुपर्छ, यसबाट सिकाइ के हुन्छ भनेर अलिकति लिनुपर्छ। आखिर आफैले चाहिँ केही कुरा त सिकेको हुँदैन नि त, त्यो सिक्नको लागि पनि अलि त्यो खै पर्याप्त समय अब पाएको छैनौँ। अब यसैमा तपाईँको हामीले के गऱ्यौँ भन्दा म तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले अहिले एकातिर यो विभिन्न साझेदार संस्थाको सपोर्ट लिइरहेछौँ र हामीले जनतालाई हामीले चाहिँ यो राहत स्वरूप उपलब्ध गराइरहेछौँ। हामीले धादिङमा र चितवनमा अहिले के गऱ्यौँ भन्नुहुन्छ भने एउटा इन्डक्सन कुकर किन्दा 5 लिटरको प्रेसर कुकर सित्तैमा उपहार। अर्को पनि इन्डक्सनवाला कि इन्डक्सनवाला
एउटा इन्डक्सनवाला किन्दा अर्को इन्डक्सनवाला एउटा इन्डक्सन चुलो किन्दा ए 5 लिटरको प्रेसर कुकर चाहिँ सित्तै उपहार दियौँ। हामीले सुरु गऱ्यौँ 1500 चुलो चाहिँ हामीले धादिङ र चितवनमा अहिले भर्खरै हामीले चाहिँ वितरण गरिसक्यौँ। अब 1500 को चाहिँ हामीले कसरी गरिदिउँ त भन्दाखेरि अब यो हामीले चाहिँ यो प्रेसर कुकर पनि सबैले सुन्ने गरी म भन्छु डिलाइट कम्पनीको प्रेसर कुकर हामीले चाहिँ बुटोलमा छ त्यसको कम्पनी, त्योसँग हामीले महासङ्घले सम्झौता गऱ्यौँ। सम्झौता गरेर त्यो कुकरमा हुने 25% कमिसनको सम्झौता गऱ्यौँ हामीले। त्यो 25% 1500 जनाको घरमा पुर्यायौँ। त्यो कमिसन उसले होम डेलिभरी दिएर 1500 छुटसहित 25% छुटसहित घरमा चाहिँ तपाईँको चाहिँ प्रेसर कुकर चाहिँ उसले दियो। भनेपछि अब यसरी चाहिँ सुरु गऱ्यौँ। अब अहिले हामीले अर्को यो बागमती प्रदेश र गण्डकी प्रदेशमा फेरि गर्दैछौँ। अहिले 10,000 चुलोको लागि हामी कार्यक्रम गरेका छौँ। 10,000 चुलोको लागि हाम्रो अभियान छ। यसको लागि हाम्रो 6 जना स्टाफहरू यसमा क्रियाशील हुनुहुन्छ। 6 जना 7, 8, 9 जना यसमा क्रियाशील हुनुहुन्छ। उहाँले चाहिँ कसरी काम गर्नुभएको छ भन्दाखेरि अब त्यहाँ पनि 2000 हामीले चाहिँ इन्डक्सन चुलोमा 2000 छुट दिने, अनुदान दिने, उपभोक्ता शिक्षा दिने अनि वायरिङलाई सुधारलाई सहयोग गर्ने गरी चाहिँ यो अभियान हाम्रो आजबाट सुरु भयो। भनेपछि तपाईँहरूले यस्तो गरिरहँदा यो त विद्युत प्राधिकरणले चुनौती भएन? खै त विद्युत प्राधिकरण के गर्दैछ ठोस मूर्त रूपमा त हामीले केही देखिनौँ। ब्ल्याक एन्ड व्हाइट गर्नु पर्यो नि। अब हामीले देखाइ विद्युत खेर गइरहेको छ। अनि अर्को कुरा जस्तो विद्युत महसुलको कुरा आयो नि, विद्युत महसुलमा जति कम प्रयोग गर्यो त्यति फ्री हुने, पैसा कम लाग्ने भन्ने कुरा ऊर्जा मन्त्रीले गर्नुभयो। अब यसले त अनि इन्डक्सन चुलो प्रयोग नगर है भने जस्तो भएन? त्यसले देखाउँछ। यो चाहिँ छुटले के देखाउँछ भन्दाखेरि तपाईँहरू प्रयोग गर भन्दै जाने, उहाँहरूको महसुलले नगर भन्दै जाने। अहिले भन्दै हुन्छ। अब उहाँले के भन्दै हुनुहुन्छ अहिले भन्दाखेरि अब यो 20 युनिटको ग्राहकलाई हामीले छुट त दियौँ, एउटा विपन्न भनेर दियौँ। अब त्यो ग्राहकलाई 20 युनिटमा राख्नु हुँदैन है, हुँदो रहन्छ है। अब हामीले त्यो घरलाई पनि इन्डक्सन चुलो दिएर 20 भन्दा माथि लानुपर्छ, हामीले छुट दिनु पनि पर्दैन। त्यो कुरा भनिसक्नु भएको छ। त्यस कारणले गर्दा गरिब विपन्नलाई किन्न नसक्ने छुट हो, ठिकै छ। तर 20 युनिटको मान्छेले पनि एलपिजी चलाइरहेछ नि त, उसले त्यो घटाउनु पर्यो नि त। त्यो घटाएर आँखा खुल्यो ऊर्जा मन्त्रीको, खुल्या छ। त्यसो भए अब तपाईँसँग यो कुरा गर्दै जाने क्रममा तपाईँ त ऊर्जा मन्त्रीसँग पनि भेट हुन्छ, ऊर्जा मन्त्रालयका सचिवसँग भेट हुन्छ, विद्युत प्राधिकरणका निर्देशकसँग भेट हुन्छ। उहाँहरूको चाहिँ के रहेछ पोलिसी, के रहेछ योजना? यो विद्युतीय चुलो बढीभन्दा बढी प्रयोग गरौँ अथवा यसको तपाईँहरूले अभियानमा एउटा कुकर सित्तैमा दिनुभएको छ, इन्डक्सन कुकर भए जस्तो। उहाँहरूले केही त्यस्तो ठोस अभियानको सल्लाह गर्नुहुन्न तपाईँहरूसँग यसका लागि? यस्तो छ, यसमा चाहिँ नेपाल ऊर्जा मन्त्रालयले यो विद्युतीय चुलो सञ्चालन गर्दाखेरि तपाईँको विद्युत प्राधिकरण मार्फत गरेको छैन। फेरि यहाँ अलिकति यो नेपालको ऊर्जा सेक्टर चाहिँ विभाजित छ कि। अब केही कामहरू तपाईँको ऊर्जा मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र मार्फत हुन्छ, अनि चाहिँ यता केही कामहरू नेपाल विद्युत प्राधिकरण मार्फत हुन्छ। अहिले नेपाल सरकारले दिएको चाहिँ जुन विद्युतीय चुलो सञ्चालन गर्नको लागि त्यसको अथोरिटी, त्यसको जिम्मेवारी चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रलाई दिएको छ र चाहिँ त्यहाँबाट चाहिँ तपाईँको सरकारको छुट त्यहाँ जान्छ। अहिले के गरेको छ भन्दाखेरि 60% सङ्घीय सरकारको, 40% स्थानीय सरकारको साझेदारीमा यो काम पनि भइरहेछ। यसरी चाहिँ तपाईँको तराईका विशेष गरी यो गुइठा विस्थापन गर्ने कसरी गुइठा विस्थापन गर्नुपर्ने भन्दाखेरि तराईमा विशेष गरी यो गोबरको गुइठा चाहिँ उनीहरूले चाहिँ आगो बाल्नको लागि प्रयोग गरेर त्यसलाई खरानी बनाउँछन्। जुन मलिलो माटो उर्वरा बनाउनु पर्ने शक्ति हो त्यो खरानीमा रूपान्तरण भएपछि माटो बिग्रियो। त्यस कारणले गर्दा अब त्यो माटो गुइठा विस्थापन गरियो भने त अनि चाहिँ त्यो मलिलो गोबर त चाहिँ माटोमा परिणत हुन्छ, त्यहाँ उर्वरा शक्ति बढ्छ। त्यस कारणले गर्दा त्यसलाई विस्थापन गर्ने नीति चाहिँ नेपाल सरकारले लिएको छ। त्यो अन्तर्गत चाहिँ यो कोभिडको कारणले केही चाहिँ सायद एपिसीले पनि धेरै प्रगति गर्न सकेन जस्तो लाग्छ, तर उसको पनि कार्यक्रममा छ र तराईका जिल्लाहरूमा यो गुइठा विस्थापन गर्ने भनेर 60% चाहिँ एपिसीबाट अनुदान, 40% स्थानीय गाउँपालिका नगरपालिकाहरूले राखेर उपभोक्तालाई सित्तैमा इन्डक्सन उपलब्ध गराउने कार्यक्रम पनि चलिरहेछ। त्यो चलिरहेछ, त्यतातिरबाट पनि हुन्छ। तर एकैचोटि यो हुँदैन नि हजुर, किनभने यो त हामी देशमा त अहिले चाहिँ 50 लाख चाहिँ घरधुरीहरू चाहिँ तपाईँको चाहिँ गरेर ग्राहकहरू नेपाल विद्युत प्राधिकरण र हाम्रो गरेर छ। अनि 50 लाखका घरमा तपाईँको चाहिँ गएर हामीले यो चुलो पुर्याउनु परेको छ। अनि 50 लाख घर मात्रै भएन, एउटा घरमा पनि कति परिवार बस्छ, फेरि त्यो परिवारमा सबैमा चुलो पुर्याउनु परेको छ। कहिलेसम्म सम्भव हुन्छ त यो? अहिले त्यसले गर्दा यो अभियान त लाग्छ। हेर्नुहोस्, यो सबै हामी एकैचोटि अहिले यो पूर्वाधार तयार गर्न पनि सक्दैन। यो बिस्तारै गर्ने चिज, जो पहिला आउँछ उसले काम गर्छ, जसले यो चेतना लिन्छ, चेतना जागृत गर्दै जानु पर्यो। यसलाई क्रमशः अहिले हाम्रो चाहिँ तलका चाहिँ ट्रान्सफर्मर पनि के हुन्छ भन्दा जति छ नि अहिले भइरहेको बत्ती बलेका ट्रान्सफर्मर छन्। अब काठमाडौँमा हेर्नुहुन्छ भने इन्डक्सन चलाउनलाई हाम्रा धेरै ट्रान्सफर्मर अपग्रेड गर्नुपर्ने हुन्छ।
फेरि पड्किन्छ, त्यहाँ समस्या आउँछ अर्को। अब ग्रामीण क्षेत्रमा फेरि त्यो त विद्युत प्राधिकरणकै काममा गयो, तपाईँहरूकै काममा आयो त यो त। आउँछ, तर त्यसलाई हामीले के गर्छौँ भन्दा हामीले सूक्ष्म त्यो ट्रान्सफरको क्षमता कति छ त्यो हेर्छौँ, ट्रान्सफरको लोड धान्न सक्ने छ कि छैन त्यो हेर्छौँ। हेरिसकेपछि बल्ल हामीले के गर्छौँ भन्दाखेरि यो ट्रान्सफरमा हामी यति चुलो चाहिँ परिवर्तन गर्न सक्छौँ भनेर त्यो ट्रान्सफरमा हामीले 10% हुन्छ कि 15% हुन्छ कि त्यो गर्छौँ। यदि त्यति गर्दा गर्दै अब हामी त्यो ट्रान्सफरलाई फेरि क्षमता वृद्धि 50 को छ भने 100 बनाउने, 100 को छ भने 200 बनाउनेसम्म फेरि हामी लान्छौँ। नयाँ लोड सेन्टर बनाउनुपर्छ भने त्यहाँ बनाएर हामी काम गर्छौँ। यो सँगसँगै के हुन्छ भने पूर्वाधार तयार गर्दै पनि जाने अनि चुलो परिवर्तन गर्दै पनि जाने। एकैचोटि सबैले यो किन्दैन, एउटाले किनेपछि देख्छ ए अनि तपाईँले चुलो प्रयोग गर्नुभयो, तपाईँले चुलो प्रयोग गरेपछि तपाईँले उहाँलाई चाहिँ यो चुलो त ठिक रहन्छ, काम लाग्दैन रहेछ भनेर भनिदिनु भने उहाँले चुलो किन्नुहुन्न। तपाईँले चाहिँ प्रयोग गरेर तपाईँले त्यसबाट चाहिँ अलिकति उपलब्ध ओहो यो चुलो त किन्नुपर्ने चाहिँ उहाँ बजारमा चुलो खोज्दै हिँड्नुहुन्छ। यो हो, त्यस कारणले गर्दा यसले के दिन्छ भन्दा सकारात्मक सन्देश दिन्छ। यसले चाहिँ सकारात्मक सन्देश दिन्छ किनभने यसले प्रयोग गरेपछि मात्रै थाहा हुन्छ कि यसले हामीलाई वास्तवमा कति बचत गराउँदो रहेछ, कति सुविधा दिँदो रहेछ भन्ने कुरा हुन्छ। मैले अहिले अब म आफै पनि किचनमा गएर कहिलेकाहीँ इन्डक्सनमा पकाउन रहर लाग्छ, रमाइलो लाग्छ, म कहिलेकाहीँ खाना पकाउँछु मैले पनि, अनि म्याडमलाई मैले चाहिँ साथ दिन्छु होइन। त्यस कारणले गर्दाखेरि अब हामी यसरी नै जानुपर्छ। सबभन्दा पहिला त मान्छेको एउटा मानवीय स्वभावलाई परिवर्तन गर्नु पर्यो। यसले हामीलाई फाइदा दिन्छ, यो राम्रो हो भन्ने भन्नु पर्यो। अघि भने जस्तै अब यो मेरो बिजुली मेरो घरमा छ, यो बिजुली जान्न है भन्ने ढुक्क हुनु पर्यो। अब त्यो नबनाउने कुरा चाहिँ हामीले नेपाल विद्युत प्राधिकरण र हामीले त्यसको जिम्मेवारी लिनु पर्यो। अनि खाना बसाल्या छ, खाना बसाल्या बेला चाहिँ नो लाइटमा फोन त्यही फोन उठ्दैन। अब त्यो तुरुन्तै रेस्पोन्स भएर बत्ती आउला भन्ने आशा पनि भएन, किनभने खाना त बिग्रिसक्छ नि त। चामल त तपाईँको चाहिँ गएर बसालिसक्यो भने त त्यो सिटी नलाग्दै तपाईँले बाहिर झिक्नु भने त कचकरिनी भनिन्छ नि। यो ग्यारेन्टी हुनु पर्यो। हो, ग्यारेन्टी हुनु पर्यो, त्यो ग्यारेन्टी हुन्छ। उपभोक्ता यसमा ढुक्क हुनुपर्छ कि बिजुलीबाट खाना पकाउन सकिन्छ, बिजुली अब तपाईँहरूको जाँदैन, किफायती र सस्तो पनि हुन्छ। अब हजुर अब नि जस्तो हामी कहाँ त ग्यास ठुल्ठुला त्यो एलपी ग्यास प्रयोग गर्दा, एलपिजी ग्यास प्रयोग गर्दाखेरि ठुल्ठुला चुलोहरू बनाएर अब पिकनिक जानुपर्ने हुन्छ, कहिले पार्टी प्यालेस चलाउनु पर्ने हुन्छ, कहिले बिहा भोज भतेर हुन्छ, मर्दा पर्दा पनि हामीले खाना पकाउनु पर्छ। त्यस्तो बेला अब यो इन्डक्सन चुलोले धान्न सक्ने नसक्ने के छ, यसको चाहिँ प्राविधिक पक्ष के छ? एउटा इन्डक्सन चुलोले 4-5 जनाको परिवारलाई त धान्ला। अब भोज भतेर गर्नु पर्यो, पार्टी प्यालेस चलाउनु पर्यो, विवाह व्रतबन्ध चलाउनु पर्यो भने त्यसमा चाहिँ के छ यसको? अब यस्तो छ, त्यो प्रविधि चाहिँ अब नेपालमा आइसकेका छैन अहिलेसम्म। अहिले हामी इन्डक्सनको त भर्खर चाहिँ सानो 2000 वाटको हामी इन्डक्सन प्रयोग गरिरहेछौँ अहिले। अब एउटा अभ्यास के भइरहेछ भन्दाखेरि दुई मुखे जुन ग्यासमा जस्तै दुई मुख भए जस्तै दुई मुखे इन्डक्सन ल्याउने, 3 मुखे ल्याउने, कम्तीमा 5000 वाटसम्मको चाहिँ इन्डक्सन ल्याउने भन्ने अभ्यासहरू भइरहेछ। त्यो आउँछ बिस्तारै। तर त्यो आउनको लागि त तपाईँको के हुनु पर्यो भने त्यही तपाईँको पावर घरमा छ नि, जति तपाईँले कति एम्पियरको राख्नुहुन्छ, 15 एम्पियर 30 एम्पियरको राख्नुभएको छ भने 32 एम्पियरको राख्नुभएको छ भने बल्ल त्यो एम्पियरको आधारमा तपाईँको चल्ने हो। अब तपाईँको ठुला पार्टी प्यालेसमा राख्नु पर्यो भने त तपाईँ ठुला पिकनिकमा तपाईँ इन्डक्सनबाट चलाउँछु भने यो सम्भावना अहिले मैले देख्दिनँ, यो छैन। अब के हुनसक्छ भन्दाखेरि जस्तै हाम्रा आर्मी जस्तै पुलिस गणमा त्यो मेसमा चाहिँ मलाई लाग्छ मेसमा चाहिँ यसबाट फेल हुन्छ त्यहाँ। उहाँहरूको क्वार्टरमा घर बस्नुहुन्छ नि, परिवारसहित बस्ने क्वार्टरमा इन्डक्सन चल्छ, धेरै ग्यास चाहिँ बचत हुनसक्छ, प्रयोग गर्न सकिन्छ। होइन भने ठुला त्यो होटलहरूमा चाहिँ के हुन्छ नि, जस्तो हामीले सामान्य भात खाने होटलहरू हुन्छन् नि, दैनिक मान्छेहरूले भात खाने होटलमा 40-50 जनाले 100 जनाले खाने ठाउँमा त्यो कसरी सम्भव हुन्छ? त्यसमा पनि सम्भव अहिले त्यो टेक्नोलोजी नेपालमा आए जस्तो मलाई लाग्दैन। त्यहाँ पनि फेल भयो? त्यो लाग्दैन, त्यति ठुलो चाहिँ स्केलको हामीले चाहिँ गर्न सक्दैनौँ। अब त्यसको लागि चाहिँ तपाईँको के हुन्छ भने तपाईँले कुनै पनि करेन्ट चाहिँ यहाँबाट प्रवाह गर्नुभयो भने त्यो तपाईँको तारको क्षमता छैन भने त्यो तार बिचमा डढिन्छ, पग्लिन्छ, आगो लाग्छ कि। त्यो पावरलाई बोक्न सक्ने खालको वायरिङ हुनु पर्यो। हामीले त्यो अहिले चाहिँ प्रावधान हामीले राखेकै छैन, बनाएकै छैन। त्यस कारणले हुनसक्ला तपाईँको चाहिँ ठुला पार्टी प्यालेसमा एउटा छुट्टै ट्रान्सफर्मर राखेर किचन डेडिकेटेड लाइन लगाएर ठुलै भट्टी सञ्चालन गर्छु भने हुनसक्ला, नहोला। तर त्यो कुरामा हामी अहिले नजाउँ। अहिले पहिला हामी कहाँ जाउँ भन्दाखेरि हामी प्रारम्भिक स्टेजमा छौँ कि हामी। ल ठिक छ, त्यो पनि बुझियो। प्रारम्भिक स्टेजमा धेरै ठुलो आशा पनि नगरौँ। प्रारम्भिक स्टेजमा भएको हुनाले पहिला सानोबाट सुरु गरौँ, सानोबाट ठुलोतिर हामी जाउँ। ठुलोबाट सानोतिर गयौँ भने हामी फेलियर हो, हामी सानोबाट ठुलो गयौँ भने हामी चाहिँ
प्रगतिशील हो। त्यस कारणले गर्दा हामी सानोबाट ठुलोतर्फ जानुपर्छ, सामान्यबाट जटिलतातिर जानुपर्छ। अब यो इन्डक्सन चुलोको सबैभन्दा बढी चर्चा परिचर्चा जब भारतले नेपालमा नाकाबन्दी लायो त्यति बेला चाहिँ अलि बढी चर्चा भयो। त्यति बेला चाइनाले 4000 थान इन्डक्सन चुलो दिएको, जुन चाहिँ नेपाल खाद्य संस्थानले चाहिँ त्यो बिक्री वितरण गर्यो, त्यहाँ पनि घोटाला भयो, त्यो छुट्टै कुरो छ। त्यति बेलादेखि चर्चामा आयो। तर अहिले सर्वसाधारणले त्यसरी कसैले दिएको अनुदान, कसैले नेपाल सरकारले अथवा तपाईँहरूको सामुदायिक विद्युतीकरणले जुन एउटा स्किम ल्याएर गरेको भन्दा कोही पसलमा गएर झट्ट एलपिजीको चुलो किने जस्तो किन्न चाहन्छ भने के छ त्यसको? जस्तै सरकारले एमा भ्याट छुट दिएको छ कि, सरकारले एमा चाहिँ नि महसुलमा छुट दिएको छ कि, अब सरकारले एमा चाहिँ नि किन्ने जस्तो हाम्रो मूल्य अभिवृद्धि कर र अर्को चाहिँ महसुल दर, यी सबै महसुल दरमा त अब छुट दिने भयो, मूल्य अभिवृद्धि कर भ्याट हामीले तिर्नै पर्छ। र यो बाहेक जस्तो आयातमा चाहिँ 15% लगाउँदै आएको एउटा कर रहेछ क्या, त्यो भन्सार महसुल कर। अब यो 15% भन्सार महसुल कर र 13% भ्याट, यो कस्तो छ? यो भ्याट पनि घटाउनु पर्ने अथवा महसुल दर पनि, भन्सार महसुल दर पनि घटाउनु पर्ने, जनताको त माग छ नि त। तपाईँ सही ठाउँमा आउनुभयो कि म यो यहाँ कहाँ जोड्दैछु भने जस्तो युवराज खतिवडा अर्थमन्त्री हुँदा भ्याटै बढ्यो क्या, यो ट्याक्स बढ्यो, भन्सार बढ्यो, अझै पछि विष्णु पौडेलले घटाइदिए। अहिले के छ यसलाई चाहिँ तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् त। तपाईँ ठिक ठाउँमा आउनुभयो। हाम्रो चाहना भनेको के छ भन्दाखेरि, अहिले फेरि दोहोऱ्याएर भन्छु, हाम्रो चाहना के छ भने हामी सकेसम्म नेपाली उपभोक्ताहरूलाई राहत दिन चाहन्छौँ, सुविधा दिन चाहन्छौँ। अहिले नेपालको संस्कृति कसरी विकास भइरहेछ भने सरकारले अनुदान दिने भयो भने त्यो लक्षित वर्ग जसलाई अनुदान चाहिन्छ त्यहाँ पुग्दैन। त्यहाँ नपुगेपछि के गर्छ, टाठाबाठा मान्छेले नै तपाईँको चाहिँ त्यो अनुदानको इन्डक्सन चाहिँ प्रयोग गर्ने, गरिबको घरमा इन्डक्सन पुग्न नसक्ने, उसले बजारबाट किन्नु पर्यो भने महँगो किन्नु पर्ने, यस्तो अवस्था छ। त्यस कारणले हामी अर्थमन्त्रीसँग हामी यो छलफल गऱ्यौँ, राष्ट्रिय योजना आयोगमा हामी छलफल गऱ्यौँ, ऊर्जा मन्त्रालयमा हामी छलफल गऱ्यौँ। हामी के भन्यौँ भन्दाखेरि हामी लिखित रूपमा हामीले निवेदन दर्ता गरेका छौँ, माग दर्ता गरेका छौँ। गर्दाखेरि के भएको छ, कहाँबाट सुरुवात भएको छ भन्दा हामीले के भन्यौँ, तपाईँले भने जस्तै तिमीले सरकारले आयातित इन्डक्सन चुलोमा भन्सार नल्याऊ, भन्सार नल्याऊ, भ्याट पनि छुट गर, अनुदान नदेऊ। फेरि त्यो भएपछि सबैलाई समानुपातिक नदेऊ, अनुदान नदेऊ, अनुदान दिने पैसा तिम्रो चाहिँ भ्याटमा र चाहिँ के अरे चाहिँ भन्सारमा चाहिँ प्रयोग गर। कहीँ चुहावट भएन, बजारमा सस्तो इन्डक्सन आउने भयो नि त। अनि टाटो बाटो मान्छेले मात्रै अनुदानको पाउने, अनि लाटो मान्छेले नपाउने भन्ने त भएन। त्यस कारण त्यो गर्नुपर्छ भनेर हामी यो कुरा सुरु गऱ्यौँ र छलफल गऱ्यौँ। हुँदाहुँदै हामी भ्याट छुट गर्न त सकेनौँ, हामी सहमत गरौँ। 13% नै लाग्छ भ्याट? भ्याट लाग्छ 13%। तर चाहिँ भन्सार महसुल भन्सार चाहिँ 1%मा अहिले झरेको छ, 1% मात्रै लाग्छ। त्यो 1%मा झार्नको लागि चाहिँ मान्य विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, हामी महासङ्घकै टोली नै हामी डेलिगेसन गरेर हामी एक दिन डिस्कसन गऱ्यौँ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ त्यो कुरामा चाहिँ सहमत हुनुभयो र हामीले 0 गर्न खोजेको हो, तर 1%मा झार्न सफल भयौँ। त्यसलाई हामीले आफ्नो उपलब्धिको रूपमा लिएका छौँ। किनभने अब बजारमा आउँदाखेरि इन्डक्सन चुलो 1%मा भन्सार लाए पनि केही न केही हिजोभन्दा त सस्तो हुने भयो नि त, जनताले त सस्तो किन पाउने भयो। त्यस कारणले भ्याट पनि छुट भएर आयो भने त बजारमा आज 4000 पर्ने चुलो 2000मा पायो भने त सजिलै किन्न सक्यो नि। सरकारको 2000 चाहिँ अनुदान दिने पैसा भन्सारमा र भ्याटमा उठाओस्, आफूले हिसाब मिलान गरोस्, अनि जनताले बजारमा सस्तो बिजुली, सस्तो चाहिँ चुलो पायो भने त उसले किन्न सक्छ। यसरी जान्छ, यसरी नै जानुपर्छ भन्ने कुरा हाम्रो हो। र यसमा के छ भने यो अनुदानको कुरा छ नि, हामीले पनि अनुदान रहरले ल्याएको होइन। हामीले विभिन्न दात्री संस्थाहरूसँग हामीले चाहिँ अनुरोध गरेर, अनुनय विनय गरेर हामीले चाहिँ यसको प्रयोग गरौँ, हामीले चाहिँ यसको प्रवर्तन गरौँ, जनतालाई केही राहत पनि दिउँ भन्ने हामीले अभ्यास गर्छौँ। सधैँभरि यो अनुदान कुनै दात्री निकायहरूले यस्तो अनुदान सधैँ दिँदैन, हामीले प्रवर्तन गर्ने हो। त्यस कारणले गर्दा जनता आफै आत्मनिर्भर हुनुपर्छ। अहिले हामीले के गरेका छौँ भन्दाखेरि हामीले सुरु गरेका छौँ, हाम्रो यो महासङ्घमा एउटा फन्ड पनि छ। हामीले चाहिँ त्यस्तो इच्छुक चाहिँ सामुदायिक संस्थाका विपन्न परिवारहरू छन् होइन, ती विपन्न परिवारहरूले इन्डक्सन किन्न खोज्यो भने, उनीहरूसँग पैसा पुगेन भने त्यो सामुदायिक संस्थाले यहाँबाट लोन लिएर पाउँछ। 1.5%मा सिधै हो, ब्याजै हो नलाग्ने भन्नु, 1.5मा यहाँबाट लोन लैजान्छ। लोन लगेर उसले चाहिँ चुलो किन्छ।
चुलो किनेर किस्ताबन्दीमा पैसा असुल गरेर संस्थाले यहाँ पैसा फिर्ता गरिदिन्छ, उसले त्यो ग्राहकलाई चाहिँ 4% मात्रै तपाईँको चाहिँ गरेर ब्याजमा दिन पाउँछ, 2.5% उसको आफ्नो व्यवस्थापनमा खर्च गर्छ भने यसरी चाहिँ 1.5% यहाँ राख्छौँ, 2.5% संस्थामा राखेर 4%मा चाहिँ तपाईँको उपभोक्तालाई चुलो किन्नको लागि प्रवर्धन गर्नको लागि हामी सहजीकरण गरिरहेछौँ। यो कुरा चाहिँ अब नेपाल विद्युत प्राधिकरणले यही कुरा गर्दैछ अहिले, किनभने नेपाल विद्युत प्राधिकरणले लार्ज स्केलमा चाहिँ तपाईँको चाहिँ लाखौँ इन्डक्सन किन्यो भने के हुने भयो, सस्तो हुने भयो नि त। सस्तो भएपछि त्यस्तो त एकपटक सिएफएलको पनि कुरा गरेको थियो, आफै वितरण केन्द्रबाट बाँड्ने भन्यो, त्यो पनि कता भ्रष्टाचार भयो के भयो। अब तपाईँले भने जस्तो झ्याप्पै प्राधिकरणले मैले अब यो अहिले चाहिँ यो टेलिभिजनमा बोलिरहँदाखेरि मैले यो भन्ने कि नभन्ने होइन, वास्तवमा सिएफएलको कुरा छ, ग्राहकहरूलाई सित्तैमा बाँड्ने भनेर 2टा सिएफएल एउटा किन्दा 2टा सित्तैमा भन्ने अभियान चल्यो। मलाई लाग्छ अहिले पनि प्राधिकरणका कुनै गोदाममा सिएफएलहरू स्टक छ, वितरण नभएर स्टक बसेको छ, त्यो चाहिँ सबभन्दा ठुलो राष्ट्रको लागि घाटा हो। इन्डक्सन त्यही दिशामा जान्छ कि भन्ने चिन्ता मैले व्यक्त गरेँ। इन्डक्सन त हो, त्यसबाट शिक्षा लिएर के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्यो। यहाँ के छ भन्दा केन्द्रीकृत व्यवस्थापनले यो बिग्रेको। अब हामी सबै वितरण केन्द्रहरूमा यो चाहिँ त्यहाँका ग्राहकहरूलाई प्राथमिकता राखेर वितरण केन्द्र मार्फत गर्ने हो, त्यहाँ एउटा कार्यविधि बनाएर त्यहाँ एउटा चाहिँ नागरिक समाज अथवा राजनीतिक दलहरू सामुदायिक संस्थाहरूको बिचमा एउटा चाहिँ समन्वय समिति बनाएर यसको वितरण प्रक्रिया लाने हो। त्यत्तिकै चुलो जाँदैन, चुलो मात्रै राखेर कहाँ जान्छ र? तपाईँको त्यो घरको वायरिङ कस्तो छ कसले चेक गर्ने? सबभन्दा पहिला त प्राधिकरणले त्यो पनि हेर्नु पर्यो नि। हामीले सामुदायिक संस्थाले त के गरेछ, हाम्रो प्राविधिक छ, त्यो घरको वायरिङ के छ, बेठिक छ भने हामीले ठिक गरिदिने। हामीले चाहिँ मेन स्विचबाट तपाईँको 7/22 को तार कनेक्सन दिएर अनि पावर सकेट चाहिँ किचनमा राखिदिएपछि डेडिकेटेड चाहिँ तपाईँको चाहिँ त्यहाँ इन्डक्सन चुलो चल्छ। सबैले त्यही गर्ने हो, किनभने घरको वायरिङहरू भने त आजभन्दा 15-20 वर्ष अगाडि गरेका सानो चिम बाल्नको लागि गरेका राम्रा छैनन्। त्यस कारण ती सबै सुधार गर्नको लागि त हेर्नु पर्यो नि त। यो कुरा सुन्नु पर्यो नि सम्बन्धित निकायले। तपाईँले जसरी भनिरहनु भएको छ, जसरी सिएफएल थन्केका छन् आज पनि गोदाममा, इन्डक्सन खबरदार नथन्कियोस्। यो नेपाल विद्युत प्राधिकरणले पनि के सिक्नुपर्छ भने मैले उहाँहरूलाई पनि हाम्रो दैनिक भेट हुने भएको, त्यहाँको चाहिँ मुख्य जिम्मेवार म्यानेजमेन्ट समूहसँग मेरो दैनिकै सहकार्य भेटघाट हुने भएको हुनाले भेटेर पनि भन्छु र मैले यो टेलिभिजन मार्फत सबै जनताले सुन्ने गरी के भन्न चाहन्छु भने अब तपाईँहरूले सिएफएलबाट पाठ सिकेर इन्डक्सन चुलोलाई यस्तो नबनाउनु होला। अब म अन्तिमतिर छु। अब तपाईँसँग मैले कहाँ जोड्न चाहेँ भने हामीले सुरुमै गर्नुपर्ने कुरा एउटा छुट्या छ। जसरी हामीले इन्डक्सन चुलो प्रयोग गर्छौँ नि, यसले किफायत पनि भयो, सजिलो पनि भयो, पैसा बाहिर जान के अरे रोकियो, नेपालको पैसा नेपालमै रहने भयो। पर्यावरणमा चाहिँ यसले कस्तो असर पार्ने भयो? पर्यावरण पनि त जोगिने भयो नि। जस्तो एलपिजी ग्यासले जति कुरा चाहिँ यहाँ पर्यावरण बिगारेको छ, जे कुराहरू यहाँ बिगारेको छ, यसले पर्यावरण पनि जोगाउनमा सहयोग गर्छ। अब त्यही भएर चाहिँ हामीले भनेको नि, सबभन्दा पहिला कुरा त सफा छ, छिटो छ, सजिलो छ, अनि स्वस्थकर छ, किफायती छ। स्वस्थकर भन्ने बित्तिकै के भयो भन्दा पर्यावरणसँग जोडिन्न र भने पर्यावरण त स्वाभाविक रूपमा जोडिन्छ। त्यो सबै गृहिणीहरूको चाहिँ स्वास्थ्यमा किचनमा सुधार हुन्छ, बाहिरको वातावरण चाहिँ त्यसै स्वच्छ हुन्छ। इन्डक्सनको साइड इफेक्ट केही छैन? केही छैन। यसको सबै 100% ठिक छ। 100% ठिक छ। अहिलेसम्म हामीले साइड इफेक्ट भएको कुरा हाम्रो यसको चाहिँ त्यसमै बजारमा जान्छौँ नि हामी। हजुर, कतिदेखि कतिसम्मको इन्डक्सन चुलो उपयुक्त हो? अहिले बजारमा सरदर सामान्यतया एउटा मध्यम वर्गको मान्छेले कतिसम्मको किन्न सक्छ? मूल्य ठ्याक्कै यही भनेर भन्नुहोस् भनेन मैले। कतिसम्मको चुलो ठिक हो र कस्तो चुलो कसरी छानेर किन्ने हामीले? अब यस्तो छ, विभिन्न मोडेलका चुलोहरू बजारमा आएका छन् होइन, विभिन्न ब्रान्डका चुलोहरू आइरहेको अवस्थामा हामीले अहिले चाहिँ हामीले प्रयोग गरेको, अहिले मैले यो प्रवर्धन गर्न खोजेको होइन र कुनै एउटा विक्रेताको मैले प्रचार गर्न खोजेको होइन। हामीले अहिले बेसी प्रयोग गरेको चाहिँ सिजी कम्पनीको चाहिँ इन्डक्सन चुलो हामी प्रयोग गरिरहेछौँ। हामी यो अभियानमा हामी सबै सिजीको प्रयोग गरिरहेछौँ। सामान्यतया कति रुपियाँमा आउँछ? अब सिजीको चुलो प्रयोग गर्दाखेरि हामी चाहिँ तपाईँको के पर्छ भन्दाखेरि 3500 देखि 4000 रुपियाँ। त्यही हो मूल्य त्यही हो बजारमा। त्योभन्दा कमको किन्यो भने हामीलाई हानि हुन्छ। अब तपाईँको त्यसको एमआरपी रेट राखेको हुन्छ। अब व्यापारी हाम्रा ग्राहकहरूले किन्न पनि जानुभएको छ, रेट छ भने डिस्काउन्ट माग्ने चलन छ नि त, 10% हो कि 15% हो कि डिस्काउन्ट माग्ने। अब मजासँग माग्नु होला। तपाईँले 4000सम्म इन्डक्सन चुलो पाउनुभयो भने नडराइकन किन्नु होला। त्यसलाई अझै घटाएर 35-36मा लिन सक्नुहुन्छ भने राम्रो छ, किनभने कमसेकम विक्रेताले 1000 रुपियाँ जतिको मार्जिन राखेको हुन्छ। क्वालिटी चाहिँ त्यो कस्तो क्वालिटीको? मैले भने नि इफिसियन्सीको हिसाब किताबले 80% भन्दा 82% माथिको इफिसियन्सी भएको चाहिँ किन्नु होला। त्यो भयो भने धोका खाइदैन, चाहिँ केही हुँदैन। अब अन्तिममा छु। हजुर, अब तपाईँले यति कुरा गरिसकेपछि हुन्छ नि 5 वर्षीय योजना, 9 वर्षीय योजना अथवा हामीले एउटा योजना बनाउँछ नि, कति वर्षभित्रमा एलपिजी ग्यास रोकेर
हामी ठ्याप्प त्यो बन्द गरेर यहाँ चाहिँ सबैको घर घरमा इन्डक्सन चुलो प्रयोग गर्न सक्छौँ? कति त्यो प्लान चाहिँ तपाईँको कस्तो, कति देख्नुहुन्छ सम्भावना? अब यस्तो छ, यसमा हामी के गर्यौँ भने हामी रोक्न सक्छौँ? होइन, यो ठिक हो तपाईँको कुरा। अब यस्तो छ, यसमा चाहिँ हामी सबै यो 50 लाख, हाम्रो करिब 60 लाख हाम्रो नेपालको घरधुरी सङ्ख्या, अहिले जनगणनाले अझै कति ल्याउँछ, 62 लाख 66 लाख कति ल्याउँछ होला होइन। अब यो सबै घरमा हामी एकैचोटि इन्डक्सन प्रयोग गर्नको लागि हाम्रो अहिले वर्तमान विद्युतको पूर्वाधारले पनि धान्दैन। यसलाई पनि क्रमशः सुधार गर्दै जानुपर्ने हुन्छ होइन। यसलाई सुधार गर्दै जाँदाखेरि तपाईँको अहिले हामीले यो यही गतिमा होइन अझै गति बढायो भने इन्डक्सनको प्लान चाहिँ हामीले खास बनाएको छैन। अहिले तपाईँलाई भन्नुपर्दा हामीले प्लान बनाएको छैन, हामीले बिस्तारै धीमै गतिमा हामीले यो अगाडि बढाइरहेछौँ, यो जबरजस्ती बढाइरहेछौँ होइन। त्यसले गर्दा अब हामीलाई आइसकेको छ, कतिपय ट्रान्सफर्मर अपग्रेड गर्नुपर्ने अवस्था छ, कतिपय चाहिँ प्रणाली नै अपग्रेड गर्नुपर्ने अवस्था छ, सबै कुरा आउँछ। त्यस कारणले गर्दा सँगसँगै अब हामी अहिले नेपाल विद्युत प्राधिकरणले पनि यो एउटा कार्यविधि बनाइरहेको अवस्था छ। अहिले भर्खरै चाहिँ तपाईँको चार्जिङ स्टेसनको लागि नेपालभरि चार्जिङ स्टेसनको कार्यविधि बनाइरहेछ। अनि विद्युत चुलोको लागि उसले पनि एउटा कार्यक्रम ठुलो मात्रामा चाहिँ इन्डक्सन चुलो खरिद गरेर वितरण केन्द्र मार्फत चाहिँ अब किस्ताबन्दीमा चाहिँ उपलब्ध गराउने, ब्याङ्क मार्फत चाहिँ तपाईँको त चुलो किन्नलाई प्राधिकरणले लोन लिने, फेरि त्यो कुरा छ। त्यसले बजेट त चाहियो नि त, एकैचोटि हुँदैन। त्यस कारणले यी सबै कुराहरू गर्नलाई मलाई लाग्छ केही समय पर्खिनै पर्छ, एक दशक चाहिँ लाग्छ। किनभने यो क्रमशः बढ्दै जाने कुरा हो। हाम्रो यो गति, हाम्रो काम गर्ने गति चाहिँ गतिशील भयो भने यो 5-7 वर्षमा पनि जाला, अलिक गतिहीन भयो भने फेरि यो अलिकति पछि पनि जाला। अन्तमा यो कार्यक्रम हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ जो उपभोक्ता पनि हुनुहुन्छ विद्युत प्राधिकरणको र इन्डक्सन चुलो प्रयोग गरौँ भन्ने डिलमा आएर उभिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत? मैले सबैभन्दा नेपाली उपभोक्ताहरू सबैलाई मैले हार्दिक नमन गर्न चाहन्छु। किनभने यहाँ ठुलो सानो पाक्ने खाने कुरामा ठुलो सानो भन्दैन, सबैको पेट एउटै हो, खाना पकाएरै खानुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कतिपय ठाउँमा दाउरा मात्रै प्रयोग गर्नुभएको छ, कतिपय गोबर ग्यास प्रयोग गर्नुभएको छ, कतिपय ठाउँमा एलपिजी प्रयोग गर्नुभएको छ, कतिपय ठाउँमा इन्डक्सन प्रयोग गर्नुभएको छ। यो चाहिँ धेरै चाहिँ चुलोका प्रकारहरू धेरै छन् तपाईँहरूकोमा। अब तपाईँहरू बिस्तारै तपाईँहरू यो इन्डक्सनमा प्रवेश गर्नुहोस्। इन्डक्सन प्रवेश गरेर तपाईँले चाहिँ कमसेकम पनि एउटा स्वदेशको लागि पनि एउटा राष्ट्रियता पनि हो, स्वदेशको अर्थतन्त्रलाई बलियो बनाइदिनुहोस्, आयातित पेट्रोलियम पदार्थलाई चाहिँ कम गरिदिनुहोस्, जसले गर्दा तपाईँलाई पनि आफ्नो पनि के हुन्छ भन्दाखेरि इन्कम चाहिँ धेरै खर्च, इन्कम चाहिँ तपाईँको बढेर जान्छ। किनभने खर्च गर्ने पैसा घट्यो भने त इन्कम बढेको भयो नि त, बढ्छ। स्वास्थ्यमा सुधार हुन्छ। हाम्रा यी सबै सिद्धान्तहरूलाई प्रयोग गर्नुहोस्। तर यो इन्डक्सन प्रयोग गर्दाखेरि अलिकति एकजना प्राविधिकलाई बुझेर आफ्नो वायरिङ घरको चेक गरेर मात्रै यो चाहिँ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। र इन्डक्सन प्रयोग गर्दा सकेसम्म तपाईँको चाहिँ गरी इन्डक्सन प्रयोग गरिएको छ भने त्यो बेला वासिङ मेसिन नचलाइदिनुहोस् होइन। अब फ्रिज त स्वाभाविक चलेकै हुन्छ, पानी तान्ने काम पनि नगरिदिनुहोस्। एकैचोटि धेरै घरमा लोड दिनुभयो भने पनि समस्या हुन्छ। त्यस कारणले लोड ब्यालेन्स आफूले मिलाउनु पऱ्यो कि मैले कतिखेर कपडा धुने, मैले कतिखेर खाना पकाउने, कतिखेर मैले चाहिँ आइरन गर्ने, यस्ता कुराहरूमा तपाईँले ख्याल गरेर त्यो बिजुलीको आफै लोड सेडिङ गरेर आफ्नो घरमा पावर ब्यालेन्स आफै मिलाउनु हो भने तपाईँलाई यो राम्रो छ। तपाईँहरू चाहिँ समृद्धि आउनेछ। यो बिजुलीमा तपाईँले अहिलेसम्म चाहिँ के अरे एलपिजी ग्यासमा खर्च गरेको जुन पैसा तपाईँले बचत गरेर पहिलो वर्षको बचतले तपाईँले भाँडा किन्न सक्नुहुनेछ, दोस्रो वर्षको बचतले तपाईँले चाहिँ एउटा खुत्रुकी बनाएर राख्नुहोस्, तपाईँको पैसा कति बचत हुनेछ त्यो बेला भन्नुहोला। नारायण गेवालीको नम्बर 9851140733 हो, त्यसमा फोन गरेर तपाईँलाई कस्तो लाग्छ भन्नुहोला। म यही कुरा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण भनाइ, त्यो पनि सायदै कमै कुरा हुन्छन् इन्डक्सनका बारेमा, धेरै राजनीतिका मात्रै कुरा हुन्छन् हामी कहाँ। यो विषयमा जानकारी गराइदिनु भयो, विद्युतको बारेमा समग्र कुरा भनिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। मेरो पनि यो टेलिभिजन हेर्नुहुने सबै दर्शकहरूलाई पनि मेरो नमनसहित नमस्कार।